Okay. Uh, Welcome everyone once again. Uh, so, this is our fourth lecture on machine learning. We studied about feature extraction, feature selection. We started with our first algorithm, learning with prototypes yesterday, and we also covered key nearest neighbors, right? So, in this lecture, we'll be covering decision trees. Okay. So, decision trees is also a fairly simple algorithm. So, this shouldn't take time. Maybe I'll try to complete it by today's lecture. Okay. So, decision tree defines a hierarchy of rules to make a prediction. Okay. So एउटा ट्री बनाउँछु मैले त हरेक ट्रीको चाहिँ नोडहरू हुन्छ राइट हरेक नोडमा चाहिँ मैले चाहिँ रुलहरू राख्छु एन्ड बाई द हायरार्की अफ दोज रुल्स आई ट्राई टु मेक अ प्रेडिक्सन द्याट इज जस्ट द होल आइडिया बिहाइन्ड डिसिजन ट्रिज राइट सो यस्तो खालको मसँग एउटा ट्री हुन्छ राइट सो एभ्री नोड गिभ्स माई has some sort of a rule, right? So, for example, my root node here in this graph is body temperature. Body temperature warm छ भने चाहिँ म लेफ्टतिर जान्छु, body temperature cold छ भने चाहिँ म राइटतिर जान्छु, right? It's like either warm or cold, right? There is no in between, right? So, cold छ भने चाहिँ अब यो चाहिँ मेरो leaf node हो. Leaf node is my prediction. So, I predict that animal as non-mammal. जस्तै वार्मतिर गयो भने आई गेट वान मोर नोड इन्टरनल नोड राइट सो गिभ्स बर्थमा चाहिँ यस छ भने चाहिँ इट्स अ म्यामल इफ नो छ भने चाहिँ इट्स अ नन म्यामल राइट दिस इज हाउ यु इन्टरप्रेट अ डिसिजन ट्री सो यसमा चाहिँ एउटा रुट नोड हुन्छ एउटा चाहिँ इन्टरनल नोड हुन्छ यस्तो टाइपको एउटा चाहिँ लिफ नोड हुन्छ राइट सो रुट एन्ड इन्टरनल नोड्सहरूले चाहिँ टेस्ट रुल्सहरू इन्क्लुड गर्छन् फर इक्जाम्पल यहाँ बडी टेम्परेचर वार्म छ कि कोल्ड छ भनेर चाहिँ यस्तो रुलहरू चाहिँ रुट एन्ड इन्टरनल नोड्सहरूमा चाहिँ रुल्सहरू हुन्छ त्यस्तै लिफ नोडमा चाहिँ प्रिडिक्सनहरू हुन्छ एज आई अलरेडी मेन्सन बिफोर राइट त्यस्तै डिसिजन ट्री लर्निङ इज अबाउट लर्निङ अ ट्री फ्रम लेभल्ड ट्रेनिङ डेटा सो हामीलाई एउटा कुनै ट्रेनिङ डेटा एभाइलेबल छ एन्ड त्यो ट्रेनिङ डेटाबाट चाहिँ हाउ वी लर्न दिस ट्री यही एल्गोरिदमलाई चाहिँ डिसिजन ट्री लर्निङ भनिन्छ ओके सो कसरी लर्न गर्ने लेट्स लुक इन्टु द्याट okay so the basic idea of decision tree learning is recursively partition the training data until you get roughly homogeneous regions what do you mean by homogeneous regions भन्दा so यस्तो खालको मसँग मेरो ट्रेनिङ डेटा छ भने मैले चाहिँ अब so yeah what do you mean by homogeneous regions right that is the question a homogeneous region will have all or most of the training inputs with same outputs or labels. For example, यहाँ यो मैले एक ग्राफबाट देखाउँछु फर इक्जाम्पल एउटा मैले यस्तो डिभाइडर बनाएँ राइट त्यस्तै अर्को पार्टिसन बनाउन सक्छु मैले अब यो पार्टिसनमा चाहिँ आई हेभ अल ब्लू कलर्स यो पार्टिसनमा चाहिँ आई हेभ अल रेड कलर्ड राइट त्यस्तै अझै पार्टिसन गर्न सक्छु मैले एउटा ग्रिनवाला पार्टिसन बनाएँ त्यस्तै ब्लूवाला पार्टिसन सेपरेट भयो फेरि आई क्यान क्रिएट मोर पार्टिसन्स राइट यसरी मैले चाहिँ मेरो ट्रेनिङ डेटालाई चाहिँ यसरी पार्टिसन गराउन सक्छु राइट अब चाहिँ इच रिजन इज माई होमोजेनियस रिजन भनेको मतलब इच रिजनमा चाहिँ एउटै कलरको स्याम्पल्सहरू मात्रै मसँग एभाइलेबल छ राइट सो यही कुरा चाहिँ गर्ने एल्गोरिदम चाहिँ डिसिजन लर्निङले चाहिँ गर्ने हो डिसिजन ट्री लर्निङले चाहिँ ओके सो विल विथ आवर एल्गोरिदम विल ट्राई टु मेक दिस सर्ट अफ होमोजेनियस रिजन्स ओके सो होमोजेनियस रिजन्समा चाहिँ आइडियली चाहिँ देयर आरन्ट एनी there isn't any heterogeneity भन्न खोजेको लाइक यहाँ ब्लूको रिजन छ भने ब्लूमा चाहिँ रेड नआओस् भन्ने चाहिँ हामीले ट्राई गर्छौँ बट आउन पनि सक्छ सो लाइक यहाँ चाहिँ आइदर अल अर मोस्ट अफ भनौँ न लाइक हाम्रो एम चाहिँ मोस्ट अफ द स्याम्पल्स चाहिँ होमोजेनस होस् भन्ने चाहिँ हाम्रो एम्बिसन हुन्छ ओके सो यसरी ब्लूमा चाहिँ रेड अथवा रेडमा चाहिँ ग्रिन स्याम्पल्सहरू पनि आउन पनि सक्छ सो यसलाई पनि अझै हामीले सेपरेट आउट गर्न सक्छौँ फर इक्जाम्पल मैले यस्तो खालको पार्टिसन गराएँ भने यो चाहिँ मेरो रेडवाला पार्टिसन भयो राइट अब यो चाहिँ फेरि यस्तो गराउनु पनि मिल्छ बाई इन्क्रिजिङ द साइज अफ द डिसिजन ट्री बट यस्तो गर्दाखेरि चाहिँ ओभरफिडिङको इस्युहरू पनि आउँछ सो कुनै कुनै इस्यु आयो भने पनि विल ट्राई टु मेक मोस्ट अफ द रिजन्स होमोजिनियस ओके सो त्यस्तै विल युज ट्रेनिङ डेटा टु लर्न अ डिसिजन ट्री द्याट डिफाइन्स दिस सर्ट अफ पार्टिसनिङ यसरी मैले जसरी पार्टिसन देखाएँ यो ग्राफमा त्यस्तै पार्टिसन चाहिँ हामीले डिसिजन ट्रीबाट चाहिँ कसरी रुल बनाएर गर्छौँ भने चाहिँ त्यो सिक्नेवाला छौँ ओके सो टेस्ट टाइममा चाहिँ अब एउटा कुनै इनपुट आयो भने हामीले चाहिँ वी जस्ट निड टु फाइन्ड एन्ड लोकेट इट्स रिजन क्या राइट अब
टेस्ट टाइममा चाहिँ ठ्याक्क रिजन कहाँ पर्छ त्यो हेऱ्यो, त्यो रिजन आउने बित्तिकै वी गेट टु डिसाइड द प्रेडिक्सन, राइट? सो टेस्ट टाइममा एकदम सिम्पल छ डिसिजन ट्री. Some typical prediction rules of each region. Okay, use a constant label, majority if the region is fully or almost homogeneous, or learn another prediction model like LWP. Okay, okay. So जस्तै प्रेडिक्सन रुल भन्नुको मिनिङ चाहिँ कस्तो भन्दा अब जस्तै मसँग एउटा यस्तो खालको नयाँ स्याम्पल आयो भने यो रिजनमा चाहिँ रिजनको चाहिँ जस्तै यो स्याम्पल चाहिँ मेरो यो रिजनमा पर्यो, राइट? अब यो रिजनको चाहिँ मैले इफ होमोजिनियस छ भने, इफ मेरो यहाँ सबै यो पनि ब्लू नै हुन्थ्यो भने, यो पनि ब्लू नै हुन्थ्यो भने यसलाई त मैले सिधै ब्लू नै मार्क गरिदिन्थेँ, राइट? यसलाई चाहिँ मैले ब्लू नै प्रेडिक्ट गरिदिन्थेँ. बट होमोजिनियस छैन भनौँ, यसमा चाहिँ 5वटा ब्लू छ, 3वटा रेड छ, यस्तो मानौँ भने पनि अब चाहिँ मैले काउन्ट गर्छु यो रिजनमा चाहिँ 5वटा ब्लू पऱ्यो भनेर मैले चाहिँ यसलाई पनि ब्लूमा प्रेडिक्ट गरिदिन्छु. यस्तो खालको कन्स्ट्यान्ट लेभल रुल गराउनु पनि मिल्छ मैले. और यसैमा मैले कन्स्ट्यान्ट लेभलवाला रुल नबनाएर आई क्यान इभन ट्रेन एलडब्ल्युपी जस्तो मोडल. फर इक्जाम्पल यहाँबाट मैले यहाँ जस्तो यो रिजनमा मेरो 5वटा ब्लू 3वटा रेड छ, राइट? अब ब्लू र रेडको चाहिँ मैले एउटा प्रोटोटाइप भेक्टर बनाएर अब यो नयाँ टेस्ट स्याम्पललाई, यो नयाँ टेस्ट इनपुटलाई यो ब्लू र रेडसँग कम्पेयर गरेर जुनसँग क्लोज छ त्यसैको क्लासमा क्लासिफाई गरिदिनु पनि सक्छु. सो वाट आई मिन इज जस्तै यहाँ अगाडि यहाँ चाहिँ रुलहरू देखेको थियो नि, राइट? बडी टेम्परेचर वार्म छ कि त कोल्ड छ, दिस इज अ कन्स्ट्यान्ट रुल, राइट? अब त्यस्तै मैले यसलाई चाहिँ वार्म अथवा कोल्डमा चाहिँ डिभाइड नगरेर मैले यो रुललाई चाहिँ मैले एलडब्ल्युपी अथवा अझै कम्प्लेक्स लाइक न्युरल नेटवर्क जस्तो रुल गराउनु पनि मिल्छ क्या, अथवा यसैलाई एसबिएम जस्तो गराइदिनु पनि मिल्छ क्या. सो एउटा डिसिजन ट्रीमा डिसिजन कसरी लिने भन्ने चाहिँ द्याट्स अप टु यु, लाइक कसरी चुज गर्ने भनेर चाहिँ द्याट इज अप टु यु. सिम्पल रुल कन्स्ट्यान्ट राख्दा पनि हुन्छ, यस्तो वार्म अर कोल्ड यस्तो खालको राख्दा पनि हुन्छ, और एलडब्ल्युपी न्युरल नेटवर्क अर एसबिएम जस्तो अरू कुनै चोइस अफ डिसिजन लर्निङ एल्गोरिदम युज गर्दा पनि हुन्छ. यो कुरा बुझ्नु है. कन्स्ट्यान्ट रुल र अरू एल्गोरिदम युज गरेको एक्जाम्पल यो दुईटा कुराहरू. सो टिपिकल रुल प्रेडिक्सन फर इच रिजनमा चाहिँ कि त कन्स्ट्यान्ट लेभल युज गर्न सक्छु मैले, राइट? फर इक्जाम्पल मेजोरिटी, यो केसमा चाहिँ मैले मेजोरिटीवाला एक्जाम्पल दिएँ, राइट? अब मेजोरिटी युज नगरेर आई क्यान इभन युज अनदर प्रेडिक्सन मोडल, इक्जाम्पल एलडब्ल्युपी अथवा एसबिएम अथवा सम न्युरल नेटवर्क र एसबिएमहरूको कुरा चाहिँ हामीले गरेको छैनौँ अहिलेसम्म. चाहिँ हामीले एलडब्ल्युपी युज गरेका छौँ, त्यही भएर एलडब्ल्युपी युज गर्दा पनि हुन्छ इच डिसिजन नोडमा. ओके, डिड यु गेट दिस आइडिया? रुलहरू चाहिँ कसरी बनाउने भनेर, डिसिजन रुलहरू चाहिँ. Okay, let me move forward then. So within each region, we can have a very sophisticated model, for example, a deep neural network, but we usually prefer a simple rule, constant level, or maybe use a simple model like LWP so that the training and test phases are fast. Okay, so मैले डिसिजन ट्री बनाउँदाखेरि इच नोडमा चाहिँ मैले यो रुल जुन सेपरेट गर्ने रुल छ त्यो रुललाई चाहिँ आई क्यान इभन मेक इट एज सोफिस्टिकेटेड एज अ डिप न्युरल नेटवर्क होइन. यो चाहिँ डिप न्युरल नेटवर्क जस्तो गराउनु पनि मिल्छ, तर डिप न्युरल नेटवर्क बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कम्पिटिसन चाहिँ बढ्छ क्या, राइट? अब हरेक नोडमा चाहिँ कम्पिटिसन बढ्ने भएर यो चाहिँ अब टेस्ट इन्फ्लुएन्स टाइममा चाहिँ स्लो काम गर्छ क्या, राइट? त्यही भएर मैले चाहिँ आई ट्राई टु फास्ट गराउनको लागि चाहिँ आई ट्राई टु मेक द रुल्स एज सिम्पल एज आई क्यान. ओके, हामीले चाहिँ मेजोरिटी डिसिजन ट्रिजहरूमा चाहिँ कन्स्ट्यान्ट लेभल भएको डिसिजनहरू चाहिँ देखिरहेका हुन्छ, बट दिस क्यान बी चेन्ज्ड. ओके, त्यस्तै डिसिजन ट्री फर क्लासिफिकेसनको एउटा इक्जाम्पल हेरौँ. यस्तो मसँग ग्रिन र रेड क्लासेसहरूको दुईवटा क्लास भएको चाहिँ यस्तो स्याम्पल छ. ओके, सो ट्रेनिङ डेटा विथ इच, ओके, x1 र x2 यहाँ देखायो. अब मैले चाहिँ यसरी पार्टिसन गर्न सकेँ, एउटा पार्टिसन बनाएँ मैले. त्यस्तै दिस पार्टिसन इज x1, यो चाहिँ x1 वाला एक्सिस हो, राइट? x1 चाहिँ 3.5 भन्दा यदि बढी छ भने
अथवा कम छ भने यो चाहिँ बढी भएको, यो चाहिँ कम भएको, राइट? त्यस्तै मैले फेरि अर्को वाइ x2 वाइ एक्सिस भनेको मेरो x2 छ, x2 मा पनि मैले त्यस्तै अर्को पार्टिसन गराउन सक्छु, 2 भन्दा कम 2 भन्दा बढी, राइट? यस्तो खालको गरौँला, 2 भन्दा कम 2 भन्दा बढी, ओके? त्यस्तै मैले अब इफ 2 भन्दा बढीमा चाहिँ छैन, 2 भन्दा बढी छैन भने चाहिँ यो रिजन भयो, यो रिजनमा पर्यो भने चाहिँ यसलाई चाहिँ प्रेडिक्ट रेड, ओके? त्यस्तै 2 भन्दा बढी यस छ भने चाहिँ यो रिजन पर्यो, दिस इज माई ग्रीन, ओके? त्यस्तै फेरि अर्को पार्टिसन गराएँ मैले, ओके? 3 भन्दा कम छ भने चाहिँ इट्स ग्रीन, 3 भन्दा बढी छ भने चाहिँ इट्स रेड, राइट? यो बुझ्नु है, यो गराएको डिसिजन ट्री बनाएको बुझ्नु है everyone? Okay, this is fairly simple, right? We're just getting started. Okay, so remember, root node contains all the training inputs. Internal or leaf nodes receive a subset of training inputs. So for example, यहाँ चाहिँ यो root node ले चाहिँ x1 is lesser than a 3.5 or greater than 3.5 यसले चाहिँ whole पुरै ट्रेनिङ डेटालाई चाहिँ राख्यो यसले, राइट? बट अब यो इन्टरनल नोडहरूले चाहिँ सबसेट अफ स्याम्पल्स ट्रेनिङ स्याम्पल्स मात्रै कन्टेन गर्छ कि फर इक्जाम्पल यो इन्टरनल नोडले ओन्ली वेन x1 इज लेसर देन 3.5 x1 इज लेसर देन 3.5 भनेको मतलब यो वाला रिजनलाई मात्रै लियो, यो रिजनको पनि मात्रै डिसाइड गर्न सक्यो क्या, राइट? यो रिजनले चाहिँ अब स्प्लिट गर्न सक्यो, राइट? स्प्लिट गरेको छ, x2 इज ग्रेटर देन 2 और x2 इज स्मलर देन 2 दुईवटा रिजनमा स्प्लिट गर्यो, राइट? त्यस्तै यो वालाले चाहिँ यो रिजनलाई गर्यो, यो नेक्स्ट हाफलाई, ओके? यसरी चाहिँ रुटले चाहिँ कम्प्लिट डेटालाई चाहिँ रिप्रेजेन्ट गर्छ भने इन्टरनल नोड्सहरूले चाहिँ सबसेटहरूले चाहिँ रिप्रेजेन्ट गर्छ, ओके? त्यस्तै सो अब चाहिँ प्रेडिक्सन कसरी हुन्छ भनेर हेरौँ है त। सो प्रेडिक्सन चाहिँ यहाँ मैले एउटा टेस्ट इनपुट राखेँ, राइट? यो ब्ल्याक भनेको चाहिँ मेरो टेस्ट इनपुट हो होइन। टेस्ट इनपुट आयो भने चाहिँ अब x1 ग्रेटर देन 3.5 छ कि लेसर देन 3.5 छ भन्दा 3.5 मेरो यो हो होइन। 3.5 भन्दा लेसर छ, यतातिर छ, त्यही भएर लिफ नोड चाहिँ के भयो योमा भने लिफ नोड चाहिँ यो प्रेडिक्ट रेड र प्रेडिक्ट ग्रीन भयो नि त। लिफ नोड चाहिँ मेरो प्रेडिक्सन्स हुन्थ्यो भनेको थिएँ मैले, राइट? अघि नैको उसमा, ओके? यहाँ लिफ नोड चाहिँ प्रेडिक्ट ग्रीन और प्रेडिक्ट रेड भयो क्या, ओके? सो अब मैले एउटा नयाँ टेस्ट इनपुट राखेँ भने टेस्ट इनपुट चाहिँ पहिला x1 ग्रेटर देन 3.5 मा नो भयो, त्यसपछि चाहिँ यस भयो, त्यही भएर प्रेडिक्ट ग्रीनमा गयो। सो माई टेस्ट इनपुट इज प्रेडिक्टेड ग्रीन, ओके? So this is how inference works in decision trees. So erase कर दें, okay? So decision tree is very efficient at test time, right? अब हिजोको लेक्चरमा हामीले चाहिँ के नियरेस्ट नेबर्स हेरेको थियौँ। के नियरेस्ट नेबर्समा चाहिँ इच ट्रेनिङ डेटासँग चाहिँ कम्पेयर गर्नु पर्थ्यो, द्याट वुड बी भेरी टाइम कन्ज्युमिङ। तर डिसिजन ट्रीमा चाहिँ जस्ट डिसिजन ट्रीको हाइट जेनरली दिस इज ओ big of log of n हुन्छ, ओके? सो बिग अफ लग अफ n चाहिँ डिसिजन ट्रीको चाहिँ टाइम कम्प्लेक्सिटी हुन्छ टेस्ट टाइममा, ओके? उसमा चाहिँ कति हुन्थ्यो केएनएनमा चाहिँ इच उसँग चाहिँ कम्पेयर गर्नु पर्थ्यो अनि त्यसपछि फेरि सर्टिङ पनि गर्नु पर्थ्यो, राइट? यो इच कम्पेयर गर्दाखेरि चाहिँ बिग अफ एन हुन्थ्यो, सर्ट गर्नु पर्दाखेरि बिग अफ एन लग एन हुन्थ्यो, राइट? त्यही भएर ओभरअल कम्प्लेक्सिटी चाहिँ यो सर्टिङमा जान्थ्यो मेरो, त्यही भएर केएनएनको टाइम कम्प्लेक्सिटी चाहिँ बिग अफ एन लग एन हुन्थ्यो, राइट? एन लग एन नै हुन्छ होला, लेट मी कन्फर्म है। त्यही भएर वाट इज द कम्प्लेक्सिटी time complexity or KNN. ट्रेनिङ त हुँदैन, इट्स टिपिकल्ली एनडी लेख्यो। एनडी भनेको चाहिँ कस्तो भन्दा सो यो डिस्टेन्स क्यालकुलेट गर्नलाई चाहिँ यहाँ चाहिँ बिग अफ एनडी लेख्यो, राइट? एन भनेको चाहिँ नम्बर अफ स्याम्पल्स हो, नम्बर अफ ट्रेनिङ एक्जाम्पल्स। डी भनेको चाहिँ नम्बर अफ डाइमेन्सन्स, ओके? सो
जतिवटा फिचरहरू छ, फिचर माइनस फिचर यो सबट्र्याक्सन यो डिस्टेन्स फाइन्ड गर्दाखेरि चाहिँ यो एन इन्टु डी भन्दो रहेछ क्या. ओके, सो जेनरली बिग अफ एनडी हुन्छ चाहिँ केएनएनमा, यसको चाहिँ बिग अफ लग एन हुन्छ. ओके, डिसिजन ट्रीको चाहिँ. ओके, यो कम्प्लेक्सिटी पनि लाइक इफ यु आर इन्टु एल्गोरिथम्स मेबी काम लाग्ला, नत्र मसिन लर्निङमा चाहिँ खासै कसैले चाहिँ सोध्न चाहिँ सोध्दैन. ओके, सो डिसिजन ट्री फर रिग्रेसन, अघि नै चाहिँ हामीलाई क्लासिफिकेसनको इक्जाम्पल हेऱ्यौँ. डिसिजन ट्री क्यान अल्सो बी युज फर रिग्रेसन. केएनएन पनि हाम्रो रिग्रेसनको लागि काम लाग्थ्यो, बट एलडब्ल्युपी चाहिँ रिग्रेसन गर्न सकिन्थेन, राइट. एलडब्ल्युपीबाट हामीले क्लासिफिकेसन मात्रै गर्न सक्थ्यौँ. सो अब डिसिजन ट्री चाहिँ कसरी काम गर्छ हेरौँ त रिग्रेसनको लागि. फर इक्जाम्पल एक्स इज ग्रेटर देन 4, एक्स इज ग्रेटर देन 4, एस अर नो हुनसक्छ. सो दिस यो ग्रेइश लाइन बनाएको छु मैले. सो this denotes x greater than 4. if x greater than 4 छ भने आई क्यान यसमा चाहिँ मैले एउटा लिनियर मोडल पनि बनाउन सक्छु, अर सिम्पल राख्न छ भने मलाई आई क्यान जस्ट गिभ आउट द एभरेज के, राइट. यसमा चाहिँ मैले अगेन द चोइस इज योर्स, जति कम्प्लेक्स बनाउन पनि मिल्छ मैले डिसिजन कसरी लिने भनेर. I can choose any regression model, or if you want a simple thing, I can just do a constant prediction like an average, right. So यहाँ चाहिँ मैले प्रेडिक्ट वाईको चाहिँ 3.5 गरेको छु. यहाँ चाहिँ मैले यसरी यसलाई चाहिँ लामो बनायो भने चाहिँ यो रिग्रेसनबाट चाहिँ मैले 3.5 भ्यालु पाउँछु, राइट. त्यही भएर मैले चाहिँ वाईको चाहिँ 3.5 प्रेडिक्ट गरिदिएँ. ओके, त्यस्तै नो छ भने चाहिँ अब फेरि मैले दुईवटा डिसिजन गराउँछु. एक्स ग्रेटर देन 3 छ भने चाहिँ यो मेरो अर्को आयो ग्रेइश लाइन, राइट. एक्स ग्रेटर देन 4 छ एन्ड एक्स इज ग्रेटर देन 3, होइन, के अरे सरी, एक्स लेसर देन 4 छ एन्ड एक्स इज ग्रेटर देन 3, 3 र 4 को बिचमा छ, राइट. भने फेरि त्यस्तै रिग्रेसन मोडल बनाउन सक्छु मैले. यसरी आएर यसले चाहिँ मैले 1.5 प्रेडिक्ट गर्थेँ. इफ एक्स भन्दा कम छ, 3 भन्दा कम छ भनेको यो वाला एरिया भयो, यो वाला पार्टिसन छ भने फेरि अर्को ग्रेइश लाइन बनाउँछु एन्ड आई प्रेडिक्ट 3. ओके, यसरी चाहिँ रिग्रेसनको लागि पनि डिसिजन ट्री चाहिँ युज गर्न सकिन्छ. ओके, थम्स अप. यो बुझ्नु आयो सबैले? Decision trees for regression. Okay, so to predict the output for the test point, nearest neighbor will require computing distance of 15 training inputs, right. Nearest neighbors हामीले हेरेको थियौँ, सबैसँग चाहिँ डिस्टेन्स क्यालकुलेट गर्न पर्यो. बट डिस्टेन्स tree predicts the label by doing this two feature value comparisons, right, way more fast. यो चाहिँ अघि नै चाहिँ बिग अफ एनडी सँग भइरहेको थियो भने अब चाहिँ जस्ट लग अफ एन सँगबाट भइहाल्यो क्या. लग अफ एन जनरली डिनोट्स द हाइट अफ द ट्री. ओके, सो इफ इट्स अ बाइनरी ट्री भनेको चाहिँ यो चाहिँ लग बेस 2 अफ एन हुन्छ. बाइनरी ट्री भनेको चाहिँ एउटा ब्रान्चिङ फ्याक्टर चाहिँ 2 छ भने यस्तो खालको मेरो ब्यालेन्स बाइनरी ट्री भनेर बनाइदिएँ मैले अझै, राइट. यो चाहिँ मेबी you studied this in your data structure class, right. So if the branching factor is 2, यो चाहिँ मेरो ब्रान्चिङ फ्याक्टर हुन्छ क्या. इफ दुईटामा स्प्लिट गर्छ भने चाहिँ दिस बिकम्स 2, अथवा तिनटामा गर्छ भने चाहिँ दिस बिकम्स 3. बट जनरली हामीले एकाडेमिक्समा हेर्ने भनेको चाहिँ वी जनरली डु बाइनरी स्प्लिट. त्यही भएर यहाँ चाहिँ मैले लग अफ 2 राखिदिएँ. ओके, सो कन्स्ट्रक्टिङ अ डिसिजन ट्री अब चाहिँ कसरी चाहिँ कन्स्ट्रक्ट गराउनु. फर इक्जाम्पल यहाँ चाहिँ हामीले अघि नै हेऱ्यौँ x1 इज ग्रेटर देन 3.5, होइन. यो रुल चाहिँ मैले कसरी ल्याएँ, राइट. द्याट इज एक्चुअली द लर्निङ पार्ट अफ द एल्गोरिथम. सो वाट गिभन सम ट्रेनिङ डेटा, वाट इज द अप्टिमल डिसिजन ट्री. अप्टिमल डिसिजन ट्री चाहिँ कसरी बनाउने, यो चाहिँ हाम्रो प्रब्लम हुन्छ अब चाहिँ. So constructing decision tree is an intractable problem. So अब exactly decision tree बनाउन चाहिँ like given any arbitrary training sample, exact हाम्रो optimal decision tree बनाउन चाहिँ सकिँदैन. Okay, so that is an NP-hard problem. NP-hard problem पनि again if हजुरले algorithms को class पढ्नु भएको छ भने you know these NP-hard and NP-complete, NP-incomplete यस्तो प्रब्लम्सहरूको बारेमा चाहिँ हजुरलाई थाहा हुनुपर्छ, राइट. सो कन्स्ट्रक्टिङ डिसिजन ट्री इज एन इन्ट्र्याक्टेबल प्रब्लम. अहिलेसम्म चाहिँ कसैले सल्भ गर्न सकेको छैन. बट हामीले चाहिँ वी क्यान युज सम ग्रिडी ह्युरिस्टिक्स टु कन्स्ट्रक्ट अ गुड डिसिजन ट्री. एक्ज्याक्ट डिसिजन ट्री चाहिँ आजसम्म बनाउने एल्गोरिदम छैन, बट हामीले चाहिँ फेयरली डिसेन्ट इनफ डिसिजन ट्री चाहिँ बनाउन सक्छौँ युजिङ सम ग्रिडी ह्युरिस्टिक्स. ओके, अब यो ह्युरिस्टिक्सहरू चाहिँ के हुन्छ भने चाहिँ विल बी डिस्कसिङ इन दिस क्लास. ओके, so to do so we use a training data to figure out which rules should be tested at
एट इच नोड. सो अब इच नोडमा चाहिँ कस्तो कस्तो रुल बनाउन चाहिँ बनाउँदाखेरि चाहिँ हामीले चाहिँ वी गेट अ डिसेन्ट इनफ डिसेन्ट ट्री भनेर चाहिँ पढ्छौँ. अब चाहिँ त्यो बेसिसमा पढ्छौँ है त. सो द सेम रुल्स विल बी अप्लाइड अन द टेस्ट इनपुट्स टु राउट देम along the tree until they reach some leaf node where the prediction is made. So अब यहाँ चाहिँ अघि नै के नियरेस्ट नेबरमा चाहिँ ट्रेनिङमा चाहिँ केही पनि हुन्थेन. सो ट्रेनिङको कम्प्लेक्सिटी चाहिँ बिग अफ 1 हुन्थ्यो, कन्सटेन्ट हुन्थ्यो राइट. तर अब चाहिँ सुरुमा चाहिँ ट्रेनिङमा चाहिँ सर्टेन हामीलाई टाइम लाग्छ होइन. अब टेस्टमा चाहिँ हाम्रो एन लग एनमै मैले टेस्ट गर्न चाहिँ सक्छु क्या. यो जस्ट मेकिङ. अब जस्तै मसँग 1 2 3 4 5 6 7 बिग अफ 7 सरी एन लग एन होइन लग एन लग 7 भनेको चाहिँ कति भयो 2 कम्पेरिजन्स 2 अथवा 3 2 2 नै हो यो त. ओके लग 2 8 3 3 कम्पेरिजन्स भनौँ न ल. सो जस्ट 3वटा एट म्याक्स 3वटा कम्पेरिजन गरेर चाहिँ आई क्यान फाइन्ड द प्रिडिक्सन अफ द टेस्ट इनपुट क्या. यो कुरा बुझ्नुभयो यो लेखेको कुरा चाहिँ. ओके. So how do we decide which rules for test which rules to test for? Like कसरी चाहिँ रुलहरू बनाउने भनेर चाहिँ अब हामीले हेर्छौँ है त. So the rules are organized in different trees such that most informative rules are tested first. So अब इन्फर्मेसन भनेको के हो, इन्फर्मेसन गेन भनेको के हो, इन्ट्रोपी भनेको के हो, यस्ता कुराहरूको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ. इन्ट्रोपीको कुरा चाहिँ हामीले म्याथ्स रिफ्रेसर स्लाइडमा पनि के अरे पढिसकेको थियौँ. सो अब चाहिँ इन्ट्रोपी युज गरेर चाहिँ इन्फर्मेसन गेन कसरी फाइन्ड गर्छौँ त्यो चाहिँ हामीले हेर्छौँ है त. सो different trees are like the 20 questions game. 20 questions game say if you have played this, I can imagine some animal or a food or something else. I can imagine something and you get to ask me 20 questions and you need to find it out like what I'm thinking, right? So यस्तो यो डिसिजन ट्री भनेको चाहिँ यही गेम खेले जस्तै हो. I need to find the best question चाहिँ अगाडि राख्यो भने चाहिँ I get more information about my subject, right? So how to assess the informativeness of a rule, यो चाहिँ different मेट्रिकहरू छन्. एउटा चाहिँ मैले भनिहालेँ इन्फर्मेसन गेन भन्ने छ. अर्को चाहिँ प्युरिटीवाला मेट्रिक छ त्यसलाई चाहिँ जिने इन्डेक्स भन्छ. सो फेमस चाहिँ यिनै दुईवटा हो, इन्फर्मेसन गेन र जिने इन्डेक्स. यसैको बेसिसमा डिफ्रेन्ट एल्गोरिदम्स छन्. जस्तै ID3 एल्गोरिदम चाहिँ इफ यु हेभ स्टडिड, ID3 algorithm is one algorithm that uses Gini or information gain to make a decision tree, right? So हामीले चाहिँ यहाँ यो कोर्समा चाहिँ ID3 algorithm चाहिँ पढ्दैनौँ, बट जस्ट मेन्सन चाहिँ गरिदिइराखेको. ओके. सो या सो मोर इन्फर्मेटिभ रुल यिल्ड मोर बेटर स्प्लिट्स होइन. जति इन्फर्मेसन भएको रुल भयो त्यति बेटर चाहिँ मेरो स्प्लिट हुन्छ. ओके. सो what should be the shape or size of the decision tree? Okay, यो पनि क्वेसन राम्रो क्वेसन हो. फर इक्जाम्पल मैले दुईटामा मात्रै स्प्लिट नगरेर मैले 10टामा स्प्लिट किन नगरेको, मैले 4वटामा स्प्लिट किन नगरेको? These are some questions. Can anyone answer this? जस्तै हामीले जनरली चाहिँ डिसिजन ट्री चाहिँ दुईटामा स्प्लिट गरेर गराइन्छ राइट. 3टा 4वटा गर्दाखेरि चाहिँ कम्प्लेक्सिटी यसको बढेर जान्छ क्या राइट. सो टु मेक एन अप्टिमल एकदम आइडियल डिसिजन ट्री बनाउन चाहिँ सकिँदैन. लाइक देयर आर नो एल्गोरिदम्स फर दिस, बट वी क्यान मेक अ फेयरली डिसेन्ट एल्गोरिदम, फेयरली डिसेन्ट डिसिजन ट्री बाई युजिङ सम एल्गोरिदम्स लाइक ID3. यिनीहरूले चाहिँ ब्रान्चिङ फ्याक्टर चाहिँ 2 अज्युम गर्छन् क्या, टु नट लाइक द कम्प्लेक्सिटी सुट अप. अब यस्तो 3 अथवा 4 युज गरेर ब्रान्चिङ फ्याक्टर यो युज गरेर पनि गराउन सकिन्छ, बट यस्तो गर्दाखेरि चाहिँ प्रब्लम हाम्रो धेरै ठुलो हुन जान्छ. त्यही भएर अहिलेको लागि एटलिस्ट युजी लेभलको पिजी लेभलको लागि चाहिँ वी डोन्ट गो विथ दिस. कम्प्लेक्सिटी बढ्छ भनेर मात्रै हो, नत्र यस्तो गराउनु पनि मिल्छ. 4वटा 3वटा 5वटा जतिवटा स्प्लिट गराउनु पनि मिल्छ. ओके. त्यस्तै नम्बर अफ इन्टरनल नोड्स कति राख्ने, नम्बर अफ लिफ नोड्स कति राख्ने, ब्रान्चिङ फ्याक्टर कति राख्ने, अनि डेप्थ चाहिँ कतिको डेप्थ बनाउने, यो सबै कुराहरू चाहिँ कसरी डिसाइड हुन्छ त? यो डिसाइड चाहिँ आर्बिट्रेरीली डिसाइड हुने हो क्या. लाइक इट इज अप टु यु, जति डिसाइड गर्नु पनि मिल्छ. ओके. सो यहाँ चाहिँ एउटा एक्जाम्पल छ डिसिजन ट्रीको राइट. सो अब यस्तै यहाँ चाहिँ मैले 3वटा स्प्लिट गराइदिएँ राइट. अब
तीनवटा कहिले अब जस्तै इन्फर्मेसन गेन युज गर्दैछ भने कुनै कुनै केसमा तीनवटा पनि बन्न जान्छ, ठिकै छ भनेर मान्छु मैले। ओके, सो इट्स नट रियली अ बिग डिल कि लाइक दुईवटाको तीनवटा भयो भने पनि इट्स नट अ बिग डिल। ओके, root and internal nodes of a DT split the training data I can think of as a classifier. So एउटा each node भनेको चाहिँ इज अ क्लासिफायर क्या, राइट। यसले चाहिँ बेसिकली तीनवटा क्लासेसहरूमा क्लासिफिकेसन गरिरहेको छ कि बेसिकली, राइट। सो यो क्लासिफायरले मलाई चाहिँ बाइनरी क्लासिफायर गरिरहेको छ एउटा र दुईवटा क्लासेसहरूमा, राइट। सो यस्तै यो रुलहरू चाहिँ क्लासिफिकेसनको रुलहरू जुन पनि रुल अप्लाई गरिदिँदा हुन्छ। Either you use a constant rule that is simple and fast to calculate, or use a sophisticated classifier like a deep neural network, right? त्यस्तै usually cross validation can be used to decide the shape or size हैन। अब यो डिफ्रेन्ट साइजको युज गरेर कुन साइजको अथवा कुन सेपकोले चाहिँ मलाई इट्स गिभिङ पर्फेक्ट रिजल्ट्स, लाइक राम्रो रिजल्ट चाहिरहेको छ, त्यो रिजल्ट्स हेरेर चाहिँ आई क्यान डु क्रस भ्यालिडेसन एन्ड डिसाइड अन द सेप एन्ड साइज, राइट। त्यस्तै स्प्लिट क्राइटेरियन। ओके, स्प्लिट क्राइटेरियन चाहिँ कसरी गर्ने, युज अनदर क्लासिफायर or maybe doing a simpler testing. So यहाँ भनिहालेँ मैले, क्लासिफायर छ मेरो, राइट। क्लासिफायर चाहिँ सिम्पल रुलले क्लासिफाई गर्ने कि अझै सोफिस्टिकेटेड क्लासिफायर मोडल बनाउने, इट्स अप टु यु। इफ यु हेभ द कम्प्युटेसन रिसोर्सेस, इफ यु क्यान afford to take like longer times, right? हजुरलाई time को मतलब छैन, you got enough time and you got enough resources छ भने these decision rules can be made as sophisticated as you want, right? These don't need to be simpler tests, right? त्यस्तै what to do at the leaf node, some options is they make a constant prediction for each input reaching there. For example, यहाँ चाहिँ अघि नै मैले predict red, predict red, predict green, predict blue, यस्तो तीनवटा क्लास समान हो मेरो। मेरो यहाँ आउने यो लिफमा आउनेलाई चाहिँ, यो लिफमा आउने टेस्ट इनपुटलाई चाहिँ मैले रेड प्रेडिक्ट गरिदिएँ, यो लिफमा आउनेलाई चाहिँ ग्रिन प्रेडिक्ट गरिदिएँ, योलाई आउने चाहिँ ब्लू प्रेडिक्ट गरिदिएँ भनेर यसरी कन्स्ट्यान्ट प्रेडिक्सन पनि राख्न सक्छु। और यसैमा मैले के नियरेस्ट नेबर जस्तो प्रेडिक्सन बेस्ड लगाउनु पनि सक्छु, राइट। इट इज टोटली अप टु योर चोइस। हजुरले मोडल चाहिँ सिम्पल भन्दा सिम्पल गराउनु पनि सक्नुहुन्छ, हजुरले मोडललाई चाहिँ कम्प्लेक्स भन्दा कम्प्लेक्स बनाउनु पनि सक्नुहुन्छ। ओके, सो त्यस्तै train and predict using some other sophisticated supervised learner on that node. अब यही लिफ नोडमै आएपछि पनि फेरि अब अझै एउटा अझै बेटर सुपरभाइज लर्नर लगाएर यहीँ पनि प्रेडिक्सन गराउनु मिल्छ। ओके, सो कम्प्लेक्सिटी टोटली डिपेन्ड्स अन द प्रब्लम एन्ड योर निड्स के, एकदम फ्लेक्सिबल छ एल्गोरिदम, राइट। सो त्यस्तै युजुअली कन्स्ट्यान्ट प्रेडिक्सन्स किनकि इट विल बी भेरी फास्ट के, लाइक कन्स्ट्यान्ट प्रेडिक्सन छ भने चाहिँ टेस्ट इन्फ्लुएन्स गर्दाखेरि चाहिँ फास्ट रिजल्ट्सहरू आउँछ। अनि सिम्पल टेस्ट युज गर्नुको रिजन पनि के हो भन्दाखेरि हामीले कम्प्लेक्स क्लासिफायर किन बनाउने त भन्दाखेरि बेटर रिजल्ट्सको लागि बनाउने हो नि त। सो अनदर अप्रोच क्यान बी जस्तै हजुरहरूलाई होरिजन्टल स्केलिङ र भर्टिकल स्केलिङ, इफ सफ्टवेयर इन्जिनियरिङ को कोर्स गर्नुभएको छ भने यु माइट हेभ कम अक्रस दिज टु टर्म्स, होरिजन्टल स्केलिङ एन्ड भर्टिकल स्केलिङ भन्ने। फर इक्जाम्पल यहाँ चाहिँ सफ्टवेयर इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको चाहिँ एउटा सिपियु छ, मसिन छ, राइट। मसिनको चाहिँ पावर बढाउनु पऱ्यो भने वाट यु क्यान डु इज यही मसिनको चाहिँ ऱ्याम बढाइदिनु अथवा स्टोरेज बढाइदिनु गर्न सक्नुहुन्छ, राइट। सो दिस इज कल्ड भर्टिकल स्केलिङ। एउटै मसिन छ, यसैको लागि चाहिँ मैले मेरो 8 GB ऱ्याम थियो भने आई क्यान चुज अ 64 GB ऱ्याम टु increase my RAM, right? मसिन को ऱ्याम चाहिँ बढाउन। और what I can do is यस्तै 8 GB वाले मैले 4वटा राखेर 32 GB को ऱ्याम मैले बनाउन सक्छु, राइट। दिस इज कल्ड नाउ होरिजन्टल स्केलिङ। लाइक मैले एउटैलाई स्केल बढी स्केल नगराएर मैले चाहिँ मसिनहरूको नम्बर चाहिँ थप्न सक्छु। So this is called my horizontal scaling. Okay, so once you get the idea of horizontal scaling and vertical scaling, maybe I can explain the concept of ensembles in ML algorithms. For example, जस्तै मेरो एउटा यस्तो खालको डिसिजन ट्री छ भने, राइट। अब मैले यसको क्लासिफाइङ केपेबिलिटी बढाउनको लागि चाहिँ what I can do is यो इन्टरनल नोड्सहरूमा I can use a sophisticated classifier,
राइट अझै बढी क्लासिफाई गर्ने अझै सोफिस्टिकेटेड क्लासिफायर राख्दै पर्छ यो चाहिँ मेरो डिसिजन ट्रीको क्यापेबिलिटी चाहिँ बढ्छ क्या राइट सो दिस इज लाइक वर्टिकल स्केलिङ अर वाट आई क्यान डु इज यही डिसिजन ट्री नै राखेर त्यस्तै यही जस्तै अरू अरू डिसिजन ट्री मेरो मेरो ट्रेनिङ डेटा भनौँ कुनै एक्स छ राइट यही एक्सबाट मैले एउटा डिसिजन ट्री बनाएँ फेरि त्यसपछि अर्को डिसिजन ट्री बनाएँ त्यसपछि अर्को डिसिजन ट्री बनाएँ यसरी धेरैवटा डिसिजन ट्री बनाएर यो कम्बाइन्ड डिसिजन ट्रीहरूको चाहिँ आउटपुटबाट चाहिँ मैले क्लासिफाई गर्छु भने दिस इज अल्सो पोसिबल राइट दिस इज लाइक होरिजेन्टल स्केलिङ राइट होरिजेन्टल एक्ज्याक्टली यो चाहिँ होइन आइएम जस्ट गिभिङ एनालोजी है यस्तो यस्तो गर्न पनि मिल्छ नि त यो भर्टिकल स्केलिङ र होरिजेन्टल स्केलिङको डिफरेन्स बुझ्नु है लाइक मैले thumbs up if you have understood this otherwise let me explain it again सो यस्तो गराउनु मिल्छ मैले राइट यस्तो यस्तो गराउँदाखेरि पनि यो मोडलले पनि बेटर काम गर्छ मेरो एउटा मात्रै डिसिजन ट्री हुनभन्दा राइट एउटा मात्रै डिसिजन ट्रीले चाहिँ इन्करेक्ट रिजल्ट दिन सक्छ बट मैले 5वटा डिसिजन ट्री बनाएँ त्यो एउटै ट्रेनिङ डेटाबाट एन्ड आई क्यालकुलेट द एभरेज अनि एभरेजको बेसिसमा चाहिँ मैले क्लासिफाई अथवा रिग्रेसन गरेँ भने चाहिँ अभियसली द्याट वुड बी बेटर राइट सो यस्तो खालकोलाई चाहिँ ensemble हुन्छ ensemble अफ डिसिजन ट्रिज राइट अब यो ensemble गर्ने पनि तरिकाहरू हुन्छ आई क्यान डु एउटा चाहिँ ensemble का दुईवटा तरिका हुन्छ एउटा चाहिँ ब्यागिङ भन्ने हुन्छ अर्को चाहिँ बुस्टिङ भन्ने हुन्छ विल लर्न अबाउट दिस टर्म्स अलि पछि होइन ब्यागिङको चाहिँ डिसिजन ट्री अफ ब्यागिङ डिसिजन ट्रीको ब्यागिङ गरियो भने चाहिँ दिस अल्गोरिदम इज कल्ड ऱ्यान्डम फरेस्ट अल्गोरिदम ऱ्यान्डम फरेस्ट है इफ डिसिजन ट्रीकै बुस्टिङ गर्दै भने चाहिँ दिस अल्गोरिदम इज कल्ड एक्सजी बुस्ट ओके सो इफ यु आर इन्टु क्यागल कम्पिटिसन्समा चाहिँ भाग लिने गर्नुभएको छ भने एक्सजी बुस्ट इज प्रिटी फेमस अमङ द क्यागल कम्युनिटी okay so XGBoost को full form is extreme gradient boost so maybe we'll learn this when we study about ensemble okay ensemble of machine learning models यसमा चाहिँ ब्यागिङ बुस्टिङ सबै कुराहरू पढाउँला ओके सो ओके यो यहाँसम्म बुझ्नु भयो सबैले thumbs up thumbs down बुझ्नु भएन भने please ask questions okay I got a thumbs up maybe there are some questions leaf notes okay यो चाहिँ पहिलेको रहेछ so okay let me move forward है त so usually constant prediction but because it's fast right fast गराउन छ भने चाहिँ constant prediction गरिन्छ so techniques to split internal nodes कसरी चाहिँ split गर्ने waysहरू चाहिँ अब चाहिँ हेरौँ है त testing the value of a single feature at a time so अब लाइक मसँग डेटा चाहिँ मसँग मल्टिपल फिचरहरू हुन्छ नि त राइट F1 F2 F3 F4 राइट मसँग डिफ्रेन्ट फिचर्स छ राइट अब if I want to make the model more complex what I can do is F1 र F2 दुईटा फिचरहरू चाहिँ मैले लिएर दुईटा फिचरको कम्बिनेसनले चाहिँ मैले स्प्लिट गर्न सक्छु अर इफ आई निड टु मेक इट मोर सिम्पलर वाट आई क्यान डु इज एउटा फिचर मात्रै लिएर एउटा नोडमा एउटा फिचर के फर इक्जाम्पल मैले एउटा इक्जाम्पलको लागि यो थिएँ रुट नोडमा चाहिँ F1 युज गर्छु मैले फिचर 1 युज गर्छु अर्को नोडमा चाहिँ फिचर 2 युज गर्छु अर्को नोडमा चाहिँ फिचर 3 युज गर्छु फिचर 4 युज गर्छु यसरी इच नोडमा चाहिँ एउटा एउटा मात्रै फिचर सेलेक्ट गरेपछि माई मोडल बिकम्स भेरी सिम्पल के अरे सो यो जनरली हजुरहरूले देख्नुभएको पनि होला लाइक यस्तो खालको मात्रै युज गरिन्छ क्या जनरली चाहिँ यस्तो खालको पनि बनाउन मिल्छ बट बेकारमा किन प्रब्लमलाई चाहिँ कम्प्लेक्स किन गराउनु क्या राइट सो लेट्स मेक इट सिम्पलर जति सिम्पल गरायो त्यति फाइदा हुन्छ हामीले राइट सो द आइडिया इज लाइक सिम्पलर मोडल गराउने तर सिम्पलर मोडल चाहिँ धेरैवटा गराउने एन्ड वी मेक एन ensemble अफ मोडल्स के राइट यस्ता मोडल्सहरू चाहिँ डिसिजन ट्रीहरू चाहिँ धेरैवटा बनाएर अनि वी मेक एन ensemble अनि ensemble चाहिँ अझै राम्रो प्रेडिक्सन गर्छ क्या सो एउटै मोडललाई कम्प्लेक्स बनाउनु भन्दा सिम्पलर मोडल्सहरूको एउटा बन्चलाई चाहिँ युज गरेर क्लासिफाई अथवा रिग्रेसन गर्यो भने चाहिँ त्यसले चाहिँ मेरो बेटर पर्फर्म गर्छ क्या ओके सो द्याट इज द आइडिया कम्प्लेक्स नगराउनुको रिजन चाहिँ ओके सो टेस्टिङ भ्याल्यु एट सिंगल फिचर एट अ टाइम गऱ्यो भने चाहिँ
यसले चाहिँ राम्रो हुन्छ ओके सो अब स्प्लिट चाहिँ कसरी गर्ने ओके सो यहाँ चाहिँ एउटा इक्जाम्पल दिएको छ यस्तो खालको डिसिजन मेरो प्रोबाबिलिटी सरी डेटा डिस्ट्रिब्युसन छ राइट डेटा डिस्ट्रिब्युसन भनेको यहाँ चाहिँ छ यो चाहिँ डिस्क्रिट डेटा हो ब्लू र रेड छ राइट ब्लू र रेडको नम्बर चाहिँ इक्वल छ राइट मेरो स्प्लिटभन्दा पहिला ओके लेभल डिस्ट्रिब्युसन बिफोर स्प्लिट राइट अब मैले एउटा यसरी होरिजेन्टल स्प्लिट गरिदिन सक्छु होरिजेन्टल स्प्लिटले चाहिँ मेरो यस्तो खालको दुईवटा स्प्लिटको डिस्ट्रिब्युसनहरू देखाउन सकिन्छ राइट डेटाको डिस्ट्रिब्युसन एउटामा चाहिँ रेडको प्रोबाबिलिटी बढ्यो यसकोमा चाहिँ ब्लूको प्रोबाबिलिटी बढ्यो राइट यो स्प्लिट र यो स्प्लिट हेर्नु है यो एउटा होरिजेन्टल स्प्लिट छ एउटा भर्टिकल स्प्लिट छ राइट अब यो स्प्लिटमा चाहिँ मेरो रेडको प्रोबाबिलिटी अझै धेरै बढी छ यसमा चाहिँ ब्लूको प्रोबाबिलिटी धेरै बढी छ क्यान यु टेल मी लाइक विच वान इज बेटर लेफ्टको बेटर हुन्छ कि राइटको बेटर हुन्छ विच वान इज द बेटर स्प्लिट सरी बेटर चाहिँ राइटको हुन्छ एक्ज्याक्टली राइट बिकज मैले चाहिँ एउटै डेटा छ है डेटा चाहिँ दुइटैमा सेम छ राइट तर सेकेन्ड केसमा राइट केसमा चाहिँ मैले चाहिँ आई गेट टु बी मोर सर्टेन क्या राइट यो क्लासको लागि चाहिँ आई हेभ मोस्टली रेड एन्ड यो क्लासमा चाहिँ आई हेभ मोस्टली ब्लू राइट सो मेरो स्प्लिट चाहिँ यसमा बेटर भइरहेको छ इन कम्पेरिजन टु दिस राइट यसमा चाहिँ रेड र ब्लूको चाहिँ डिस्ट्रिब्युसन चाहिँ अलमोस्ट सिमिलर नै छ क्या स्प्लिट त भएको छ होइन इन्फर्मेसन गेन चाहिँ आएको छ तर यसमा चाहिँ गेन बढी छ भन्न खोजेको मैले राइट यसमा चाहिँ गेन बढी छ ओके गेन मैले नयाँ टर्म इन्ट्रोड्युस गरेको छु यहाँ आई विल बी एक्सप्लेनिङ वाट गेन इज इन द कमिङ स्लाइड्स ओके सो with this approach all features two valued real features in this example and all possible values of each feature need to be evaluated in selecting the feature to be tested if features are binary or discrete only finite possibles it is reasonably easy okay decision tree methods based on testing a single feature at each node are faster and more popular so I mentioned this पहिला पनि सो मल्टिपल फिचर्स छ भने F1 F2 F3 F4 मल्टिपल फिचर्स छ भने आई क्यान अल्सो मेक माई मोडल मोर कम्प्लेक्स यसमा चाहिँ F3 F4 र यहाँ अझै दुईवटा मानौँ F5 F6 F5 F6 यस्तो खालको मोडल बनाउनु पनि मिल्थ्यो मैले बट यो चाहिँ झन् कम्प्लेक्सिटी सुट अप हुन्छ त्यो भएर यस्तो हामीले गर्दैनौँ आई युज वान नोड फर वान फिचर एउटा फिचरको लागि चाहिँ स्प्लिट गर्नलाई चाहिँ मैले एउटा नोड बनाइदिन्छु ट्रीमा सो यस्तो युज गर्ने एल्गोरिदमहरू चाहिँ मैले भन्छु कि ID3 एल्गोरिदम भन्ने छ एउटा चाहिँ C4.5 एल्गोरिदम भन्ने छ यस्ता अरू एल्गोरिदम्सहरू पनि छ ID3 इज भेरी फेमस ओके सो हजुरले युजी क्लासमा पनि ID3 एल्गोरिदम चाहिँ पढ्नुभएको होला भन्ने आई एम अज्युमिङ दिस okay so testing the value of a combination of features maybe 2 or 3 features यस्तो गर्न पनि मिल्छ right or learning a classifier so each node मा मैले simple rule नलाएर एउटा classifier learn गर्न पनि मिल्छ so same repeatable stuff right अघि नै ल कसरी गर्न मिल्छ LWP युज गरेर चाहिँ I've shown this example so मेरो प्रोबाबिलिटी डिस्ट्रिब्युसन अघि नै थियो डेटाको डिस्ट्रिब्युसन थियो डेटाको डिस्ट्रिब्युसनबाट रेडको मिन र ब्लूको मिन क्याल्कुलेट गर्न सक्छु मैले अनि यो मिनको आधारमा आई क्यान क्लासिफाई राइट यसरी क्लासिफाई गर्न पनि मिल्छ ओके LWP त्यही पनि फेयरली सिम्पलर मोडल छ त्यही भएर कम टाइम लाग्छ तर यसको ठाउँमा LWP को ठाउँमा एउटा न्युरल नेटवर्क हाल्न पनि मिल्छ बट न्युरल नेटवर्कको चाहिँ कम्प्युटेसन चाहिँ स्लो हुन्छ कि अब ओके सो decision tree methods based on learning and separate using a separate classifier at each internal node are less common okay सो यस्तो मेरो खालको डिसिजन ट्री छ भने एउटामा चाहिँ मैले एउटा क्लासिफायर राख्छु एउटा नोडमा चाहिँ अर्को सेकेन्डमा चाहिँ सेकेन्ड क्लासिफायर राख्छु थर्डमा चाहिँ थर्ड क्लासिफायर राख्छु यस्तो पनि गर्न मिल्छ बट दिज आर लेस कमन ओके सो कमनली चाहिँ मोस्ट पपुलर वन्स आर लाइक सबैमा चाहिँ मैले कन्स्ट्यान्ट डिसिजन रुल गराउँछु कि ओके बट इट इज अप टु यु यसमा चाहिँ मैले कन्स्ट्यान्ट राख्छु यसमा चाहिँ मैले LWP लगाउँछु यसमा चाहिँ मैले न्युरल नेटवर्क लगाउँछु भन्नु पनि मिल्छ हजुर ओके
But this approach can be very powerful and sometimes used in some advanced decision models. So कुनै कुनै एडभान्स प्रब्लमहरूको लागि चाहिँ यस्तो गर्न इम्पोर्टेन्ट पनि हुन्छ, राइट? एउटामा चाहिँ कन्स्ट्यान्ट रुल लाएर चाहिँ सुरुमा चाहिँ फिल्टर गरिदिने, सेपरेट आउट गरिदिने, अनि जुनमा चाहिँ जुन रिजनमा चाहिँ मलाई इम्पोर्टेन्ट क्लासिफायर चाहिएको छ, फर इक्जाम्पल मेबी आई क्यान क्रिएट सम डेटा, फर इक्जाम्पल मेबी यस्तो खालको मेरो डेटा छ, अनि maybe I can use a array. Sorry. यता चाहिँ maybe ए यहाँ चाहिँ मेरो बी यस्तो खालको डेटा छ भनौँ, ओके? सो ए भनेको मेरो एउटा क्लास हो, बी भनेको मेरो अर्को क्लास हो, स्टार भनेको मेरो एउटा क्लास हो, यो टेक भनेको चाहिँ चेक मार्क भनेको चाहिँ मेरो अर्को क्लास हो, राइट? सो मैले एउटा सुरुमा चाहिँ डिसिजन ट्री बनाएर मेबी आई क्यान स्प्लिट कस्तो भन्दा यो चाहिँ ओरिजिन भयो, यो ओरिजिनको लेफ्ट अथवा ओरिजिनको राइट, होइन? ओरिजिनको लेफ्ट, ओरिजिनको राइट, ओरिजिनको लेफ्ट छ भने यो वाला एरिया, राइट? यो वाला एरिया, यो वाला पार्टिसनमा मेबी मैले अझै एउटा डिसिजन ट्री बनाउँछु, डिसिजन नोड बनाउँछु, वाइ एक्सिस, सरी वाइ एक्सिस होइन, एक्स एक्सिसको अप, एक्स एक्सिसको डाउन, राइट? यसमा चाहिँ मैले प्रेडिक्ट ए, यसमा चाहिँ प्रेडिक्ट बी, राइट? यस्तो खालको मैले चाहिँ अब यहाँ यो चाहिँ अप गर्ने कि डाउन गर्ने यस्तो सिम्पल कन्स्ट्यान्ट रुल बनाएँ, यसमा पनि लेफ्ट गर्ने कि राइट बनाउने भनेर एउटा कन्स्ट्यान्ट रुल बनाएँ, राइट? अब चाहिँ मेरो यो वाला पार्टिसन चाहिँ बच्यो, राइट? यो वाला पार्टिसन, अब यो वाला पार्टिसनमा चाहिँ अब यहाँ चाहिँ मेरो डेटा सेपरेट गर्न चाहिँ अलिक गाह्रो छ, त्यही भएर यो पार्टिसनको लागि चाहिँ मेबी आई क्यान युज लजिस्टिक क्लासिफायर भनौँ न, क्लासिफायर अथवा लजिस्टिक क्लासिफायर युज नगरेर मेबी आई क्यान युज एलडब्ल्युपी, राइट? एलडब्ल्युपी चाहिँ हामीले पढेको छौँ नि त, राइट? अब यो डिसिजन ट्रीको लागि चाहिँ एलडब्ल्युपी युज गरेर आई क्यान प्रेडिक्ट स्टार अर प्रेडिक्ट टेक, ओके? यस्तो गर्न पनि सक्छु मैले। हजुरको प्रब्लम जस्तो छ त्यस्तो खालको हजुरले चाहिँ चोइस अफ डिसिजन रुल्स बनाउन चाहिँ सक्नुहुन्छ क्या हजुर, ओके? यो बुझ्नु है, यो कसरी मैले चाहिँ बनाएँ यस्तो डिसिजन ट्री। thumbs up, thumbs down. Okay. So, okay, let's move forward. Okay, so अब internal nodes मा कुन चाहिँ good split हो, कुन चाहिँ bad split हो भनेर चाहिँ कसरी decide गर्ने अब हेरौँ त। So recall each internal node receives a subset of training inputs, right? अब root मा चाहिँ मेरो complete data हुन्छ अनि internal node मा चाहिँ मेरो subset of training input हुन्छ, right? त्यस्तै, so regardless of the criterion, the split should be result in pure groups as much as possible. For example, pure groups भन्नको मिनिङ चाहिँ यो इक्जाम्पलमा हामीले हेऱ्यौँ नि, यसमा चाहिँ मोस्टली रेड छ, यसमा चाहिँ मोस्टली ब्लू छ, राइट? सो यो चाहिँ प्योरली रेड भन्न मिल्छ, यसलाई चाहिँ प्योरली ब्लू भन्न मिल्छ। इफ यो पनि ब्लू होस् अथवा यो पनि रेड भएको भए चाहिँ प्योर क्लास भन्न मिल्थ्यो, राइट? अब हाम्रो अटेम्प्ट चाहिँ के भन्दा जति सक्यो प्योर बनाउने चाहिँ हाम्रो अटेम्प्ट हो क्या, ओके? सो रिजल्ट इन प्योर ग्रुप्स, जति सक्यो सक्दो प्योर ग्रुप्स चाहिँ बनाउन चाहिँ एज मच एज पोसिबल, राइट? सो आफ्टर स्प्लिट, यसको भन्नुको मिनिङ चाहिँ आफ्टर स्प्लिट इन इच ग्रुप मेजोरिटी अफ द इनपुट्स हेभ द सेम लेभल, होइन? अघि नैकोमा चाहिँ ब्लू ग्रुप थियो भने मेजोरिटी चाहिँ ब्लू होस् भन्ने हाम्रो चाहना हुन्छ, रेड छ भने चाहिँ मेजोरिटी चाहिँ रेड होस् भन्ने चाहिँ हाम्रो चाहना हो, राइट? सो अब मेरो यस्तो खालको डेटा छ, राइट? यस्तो खालको डेटामा मैले यस्तो भर्टिकल स्प्लिट गरिदिएँ भने मैले यस्तो खालको दुईवटा स्प्लिटहरू पाउँछु, राइट? अब यो दुईटै स्प्लिटमा रेड र ब्लूको चाहिँ दुईटैको क्लास चाहिँ सेम छ कि नम्बर चाहिँ सेम छ, राइट? यो चाहिँ त्यही भएर राम्रो स्प्लिट भएन, नट सो गुड स्प्लिट। बट अब मैले भर्टिकल नगरेर होरिजेन्टल स्प्लिट गरिदिएँ भने मैले चाहिँ अब फेयरली प्योर ग्रुपहरू चाहिँ पाउँछु क्या मैले,
सो यस्तोलाई चाहिँ अझै बढी प्योर, यस्तोलाई चाहिँ लाइक दिस इज वाट आई मिन बाई प्योर ग्रुप्स क्या, राइट। सो यो चाहिँ बेटर स्प्लिट भयो क्या, ओके। त्यस्तै अब सो यसैलाई चाहिँ अब इन्ट्रोपीको टर्म्समा भन्दाखेरि यो ग्रुपको चाहिँ लो इन्ट्रोपी भन्न सकियो क्या, राइट। यसमा चाहिँ हाई इन्ट्रोपी छ क्या। इन्ट्रोपीको फर्मुला हामीले पढेको थियौँ, इन्ट्रोपीलाई चाहिँ एचले डिनोट गरिन्थ्यो, एच अफ एस इक्वल्स एच अफ एक्स गरौँ क्या, माइनस एक्स टाइम पी अफ एक्स, यस्तो खालको डिएक्स, यस्तो खालको हामीले एन्ट्रोपीको फर्मुला हेरेको थियौँ, राइट। दिस इज फर कन्टिन्युस केस। यसैलाई मैले डिस्क्रिटको केस लेख्न पर्दाखेरि माइनस समेसन अफ एक्स एक्स टाइम पी एक्स यस्तो लेख्न सक्छु, राइट। यो चाहिँ हामीले एन्ट्रोपीको फर्मुला चाहिँ हामीले एन्ट्रोपी के हो, एन्ट्रोपीको मिनिङ के हो, सबै कुराहरू चाहिँ हामीले रिफ्रेसर स्लाइड्समा हेरिसकेका थियौँ, राइट। सो आई विल बी रेफरिङ टु द रिफ्रेसर स्लाइड्स एन्ड देन आई विल बी मेकिङ इन्फर्मेसन गेन चाहिँ अब इन्ट्रोपीबाट चाहिँ इन्फर्मेसन गेन कसरी हुन्छ आई विल बी ट्राइङ टु सो यु द्याट, ओके। सो लो एन्ट्रोपी भनेको चाहिँ हाई प्योरिटी हो, राइट। लो एन्ट्रोपी भनेको चाहिँ हाई प्योरिटी, प्योरिटीको कन्सेप्ट पनि मैले बुझाएँ, राइट। सो यसमा चाहिँ लो एन्ट्रोपी छ, यसको भन्नुको मिनिङ चाहिँ हाई प्योरिटी छ, ग्रुप्सहरूमा चाहिँ हाई प्योरिटी छ, राइट। यसको भन्नुको मिनिङ चाहिँ लेस युनिफर्म लेभल डिस्ट्रिब्युसन छ, ओके। फर इक्जाम्पल यहाँ चाहिँ युनिफर्म डिस्ट्रिब्युसन छ नि त, राइट। युनिफर्म डिस्ट्रिब्युसन पनि हामीले पढ्यौँ, राइट। डिस्क्रिटको केसमा यस्तो हुन्छ, युनिफर्मको केसमा, राइट। यो ए भयो भने यो बी भयो भने यो चाहिँ 1 माइनस बी बाई ए टाइपको हुन्थ्यो नि। यो हामीले युनिफर्म डिस्ट्रिब्युसन पनि हेरेको थियौँ नि प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सको केसमा। सो दिज आर द इक्जाम्पल्स अफ युनिफर्म डिस्ट्रिब्युसन, राइट। युनिफर्म डिस्ट्रिब्युसन भन्नुको मिनिङ चाहिँ रेड चुज गर्नु र रेड प्रेडिक्ट गर्नु र ब्लू प्रेडिक्ट गर्नुको प्रोबेबिलिटी चाहिँ युनिफर्म छ, सेम छ। बट अब सेम भयो हुने बित्तिकै त हामीलाई चाहिँ लेस कन्फिडेन्ट हुने भयो नि त, लाइक रेड प्रेडिक्ट गर्नु कि ग्रिन ब्लू प्रेडिक्ट गर्नु, हामी चाहिँ लेस कन्फिडेन्ट भयौँ। त्यही भएर वाट वुड बी मोर, वाट वुड मेक अस मोर कन्फिडेन्ट भन्दाखेरि इन्ट्रोपी कम भएपछि चाहिँ एउटाको चाहिँ प्रोबेबिलिटी हाई हुन्छ, अर्को चाहिँ प्रोबेबिलिटी लो हुन्छ, राइट। सो अब चाहिँ यो ग्रुपमा आउने टेस्ट इनपुटलाई चाहिँ आई क्यान प्रेडिक्ट रेड विथ मोर कन्फिडेन्स क्या, लाइक कन्फिडेन्स बढी गराएर मैले चाहिँ रेड प्रेडिक्ट गर्न सक्छु, ओके। सो स्प्लिट्स द्याट गिभ द लार्जेस्ट रिडक्सन होइन, त्यस्तोलाई चाहिँ अझै राम्रो स्प्लिटहरू मानिन्छ क्या, राइट। सो यही कुराहरू भयो। अब यहाँ चाहिँ इन्ट्रोपी चाहिँ रिड्युस चाहिँ भएन क्या। फर इक्जाम्पल यहाँ जति अब जस्तै यसको मैले इन्ट्रोपी निकालेँ एचपी भने मानौँ मैले। सो अनि त्यसपछि यो सबसेटहरूको इन्ट्रोपी निकालेँ मैले, यसलाई चाहिँ HC1 गराएँ मैले, HC2 गराएँ मैले, P फर पेरेन्ट, C1 फर फर्स्ट चाइल्ड, C2 फर सेकेन्ड चाइल्ड, राइट। अब HP को इन्ट्रोपी र HC1 को इन्ट्रोपी र HC2 को इन्ट्रोपी चाहिँ सेम नै छ क्या यो केसमा चाहिँ क्या। HP इक्वल्स टु HC1 इज इक्वल टु PC2, राइट। सरी HC1 HC2, H भनेको इन्ट्रोपी, राइट। इन्ट्रोपी चाहिँ दुइटैमा सेम छ, यो स्प्लिट चाहिँ राम्रो भएन। अब यो केसमा हेर्ने हो भने HC1 चाहिँ मेरो लेसर देन H अफ P छ क्या। मेरो पेरेन्टको इन्ट्रोपी भन्दा चाइल्डको इन्ट्रोपी चाहिँ कम छ, त्यही भएर आई से दिस अ गुड स्प्लिट, एउटा चाहिँ यो चाहिँ राम्रो स्प्लिट हो भनेर मैले भन्छु, ओके। इन्ट्रोपीको कन्सेप्ट बुझ्नु है, इन्ट्रोपी, ओके। लेट मी मुभ फरवर्ड है त। अब एन्ट्रोपी र इन्फर्मेसन गेन भनेको चाहिँ के हो भन्दा हाउ वी क्यान डिफाइन इन्फर्मेसन गेन इन टर्म्स अफ एन्ट्रोपी भनेर चाहिँ मैले देखाउँछु है त। So entropy, I discussed this in the previous slide too. यो फर्मुला हुन्छ कन्टिन्युसको केसमा माइनस अफ px into log of px, राइट। यो चाहिँ x dx कन्टिन्युसको केसमा चाहिँ यस्तो हुन्छ, राइट। So suppose a rule S splits into disjoint sets S1 and S2. disjoint sets भनेको चाहिँ यस्तो खालको यो x हो भने यो y हो, x र y मा चाहिँ कुनै पनि इन्टरसेक्सन छैन, यस्तो सेटहरूलाई चाहिँ डिस्जोइन्ट सेट भनिन्छ, राइट। त्यस्तै रिडक्सन इन एन्ट्रोपी आफ्टर द स्प्लिट इज कल्ड इन्फर्मेसन गेन। सो मेरो फर इक्जाम्पल मेरो पेरेन्ट थियो यो, this would be my first child, this would be my second child,
C2, राइट। अब पेरेन्ट को के इन्ट्रोपी होला h of p, चाइल्ड 1 को के इन्ट्रोपी होला h of c1, चाइल्ड 2 को के इन्ट्रोपी होला h of c2, राइट। इन्फर्मेसन गेन भनेको मेरो चाहिँ आई क्यान डु दिस पेरेन्ट को इन्ट्रोपी माइनस C1 मा जतिवटा स्याम्पल छ त्यो एक्जाम्पल 1/n1 इन्टु C1 माइनस 1/n2 इन्टु सरी यसलाई चाहिँ यस्तो गरौँ क्या n1/n n2/n C2 यस्तो गर्न मिल्छ क्या। सो n भनेको चाहिँ मेरो पेरेन्टमा चाहिँ n वटा स्याम्पल छ, राइट। C1 मा चाहिँ मेरो n1 वटा स्याम्पल छ, C2 मा चाहिँ मेरो n2 वटा स्याम्पल छ। ओके, सो मेरो पेरेन्टको इन्ट्रोपी माइनस n1/n भनेको n1/n हैन माइनस n2/n मैले मतलब साइज सेटको साइज हेरेर वेट गरिरहेको छु क्या। ओके, सो मेबी यहाँ पीडीएफमै पनि होला यो कुराहरू सो है। ओके, सो इन्फर्मेसन गेन इक्वल्स टु पेरेन्टको इन्ट्रोपी माइनस सेट S1 मा जतिवटा साइज छ सेट S1 डिवाइडेड बाई टोटल नम्बर अफ इन्टु S1 को चाइल्ड फर्स्ट चाइल्डको इन्ट्रोपी माइनस S2 डिवाइड बाई S इन्टु सेट 2 को इन्ट्रोपी। ओके, यो कुरा बुझ्नु फेरि लेट मी एक्सप्लेन दिस वन्स अगेन। यो मेरो S हो, राइट। यो मेरो S1 हो, यो मेरो S2 हो, राइट। S इज माई पेरेन्ट, S1 एन्ड S2 आर माई चाइल्ड। सो S मा चाहिँ n वटा ट्रेनिङ इनपुट छ, ट्रेनिङ स्याम्पल छ। S1 मा चाहिँ मेरो मोड अफ S1 भनेको चाहिँ n लाई यसमा पनि n नभनेर मोड अफ S1 दिनु ल। यसमा चाहिँ मोड अफ S2, मोड अफ S1 ले चाहिँ मेरो S1 सेटमा चाहिँ कतिवटा एलिमेन्ट छ भनेर डिनोट गर्छ, S2 मोड अफ S2 ले चाहिँ मेरो S2 सेटमा चाहिँ कतिवटा इनपुट छ भनेर डिनोट गर्छ, राइट। सो आई क्यान डिफाइन माई इन्फर्मेसन गेन एज पेरेन्टको इन्ट्रोपीबाट चाइल्डको स्प्लिट गर्दाखेरि चाइल्डमा चाहिँ कतिले घट्यो कि इन्ट्रोपी, त्यो घटेको इन्ट्रोपीले चाहिँ मैले इन्फर्मेसन गेन भन्ने हो क्या। सो राइट, पेरेन्टको केही सर्टेन इन्ट्रोपी होला माइनस चाइल्डको दुईवटा चाइल्डको इन्ट्रोपी सम गर्दाखेरि यो भनेको चाहिँ माइनस चाइल्ड इन्ट्रोपी C1 प्लस C2 नै त हो नि त, राइट। दुईवटा चाइल्डको इन्ट्रोपी सम गरेर पेरेन्टकोबाट घटाइदिँदाखेरि कतिले घट्यो, जतिले घट्यो त्यो भनेको चाहिँ मेरो इन्फर्मेसन गेन हो क्या। ओके, यति चाहिँ मैले इन्फर्मेसन पाएँ कि यसको त्यो सिमेन्टिक मिनिङ भनेको चाहिँ त्यो हो। मैले स्प्लिट गर्दाखेरि चाहिँ यति इन्फर्मेसन थपेँ मैले। ओके, जसरी डिस्क्राइब गर्दा पनि हुन्छ। ओके, सो दिस इज माई इन्फर्मेसन गेन। सो अघि नैको इक्जाम्पल, यसलाई मैले भर्टिकल्ली स्प्लिट गरेँ भने मैले आई गेट अ स्प्लिट लाइक दिस। यस्तो चाहिँ मैले राम्रो स्प्लिट भएन बिकज इन्ट्रोपी चाहिँ घटेन क्या। मेरो पेरेन्टको इन्ट्रोपी जति थियो चाइल्डको इन्ट्रोपी पनि त्यति नै बच्यो, इन्ट्रोपी घटेन। सो माई गेन इज 0 इन दिस केस, इन्फर्मेसन गेन चाहिँ 0 छ। तर इफ मैले भर्टिकली नगरेर होरिजेन्टली स्प्लिट गरिदिएको भए वाट आई वुड फाइन्ड इज, यो पनि ब्लूले चाहिँ मैले रेडै गराएको थिएँ। यहाँ चाहिँ यहाँ जस्ट एक्जाम्पलको लागि चाहिँ तिनवटा ग्रिन, तिनवटा रेड, एउटा चाहिँ ब्लू राखिदिनु भयो सरले। ओके, सो दिस क्यान बी लाइक अझै प्योर नै गराउन सके त इट वुड बी मोर बेटर के, इट वुड बी इभन बेटर, राइट। सो अब चाहिँ यिनीहरूको चाइल्डको चाहिँ इन्ट्रोपी घट्यो, राइट। पेरेन्टको चाहिँ इन्ट्रोपी हाई थियो, अब चाइल्डको स्प्लिट गरेपछि चाहिँ चाइल्डको इन्ट्रोपी चाहिँ घट्यो। सो द्याट इज वाइ इट इज अ गुड स्प्लिट बिकज आई एम गेनिङ समथिङ क्या, इन्फर्मेसन चाहिँ मैले गेन गरिरहेको छु। ओके, सो यो इन्फर्मेसन गेनवाला कन्सेप्ट बुझ्नुभयो? थम्स अप, थम्स डाउन। सो यहाँ पनि त्यही कुरा लेखेको छ। यहाँ चाहिँ इनफ्याक्ट इन्फर्मेसन गेन चाहिँ 0 छ क्या, राइट। त्यस्तै यहाँ चाहिँ इन्फर्मेसन गेन चाहिँ हायर छ। ओके, ओके, सो अब दिस इज अ भेरी पपुलर एक्जाम्पल। यो चाहिँ टम मिचेलको बुकबाट लिएको एक्जाम्पल हो। यो चाहिँ इफ यु आर अ युज स्टुडेन्ट एन्ड यु डन अ कोर्स अन डेटा माइनिङ, यो चाहिँ सबैले चाहिँ गरेको हुनुपर्छ। यो क्वेसन चाहिँ आइराख्ने क्वेसन हो, राइट। सो यस्तो खालको हामीलाई डेटा दिएको छ, यस्तो खालको डेटा छ, यस्तो खालको डेटाबाट चाहिँ हामीले चाहिँ डिसिजन ट्री बनाउनु पर्ने छ। ओके, सो डिसिजन ट्री कसरी बनाउँछ भन्दाखेरि त्यही इन्फर्मेसन सुरुमा त्यही इन्फर्मेसन गेन क्यालकुलेट गर्छौँ अनि इन्फर्मेसन गेन क्यालकुलेट गर्दाखेरि कसको चाहिँ हाइएस्ट इन्फर्मेसन गेन हुन्छ त्यो हेर्छौँ
सो जसको चाहिँ हाइएस्ट इन्फर्मेसन गेन हुन्छ, जो चाहिँ जुन फिचर चाहिँ मोस्ट इन्फर्मेटिभ हुन्छ, त्यसलाई चाहिँ हामीले रुट बनाउँछौँ। ओके, सो यहाँ चाहिँ आउटलुकको चाहिँ रुट बनाइयो, राइट। भन्नु खोजेको यो डेटामा चाहिँ आउटलुकले चाहिँ सबैभन्दा बढी इन्फर्मेसन दिँदो रहेछ भन्ने बुझ्यो क्या। ओके, सो आउटलुकको चाहिँ एउटा फर्स्ट रुल बनाएर हामीले स्प्लिट गर्छौँ। तीनटा उसमा स्प्लिट गऱ्यौँ। सनी, आउटलुक क्यान बी सनी, और आउटलुक क्यान बी रेन, और आउटलुक क्यान बी ओभरकास्ट, राइट। तीनवटा केसमा गऱ्यौँ। इफ ओभरकास्ट छ भने चाहिँ आई गेट अ प्योर स्याम्पल, प्योर ग्रुप पाउँछु मैले, यस भन्ने प्योर ग्रुप पाउँछु। त्यही भएर दिस क्यान बी माई लिफ नोड, राइट। यो चाहिँ मेरो सिधै लिफ नोड भयो। यो सर्कुलर रेक्टेङ्गल हुन्छ कि स्मुथ रेक्टेङ्गल हुन्छ, यस्तो यस्तो खालको यो चाहिँ छ नि। These are my leaf nodes, and these diamond symbol are my rules. Okay, so आउटलुक चाहिँ यो केसमा चाहिँ रुट बन्यो। आउटलुक पछि दुईटा डिसिजन छ, ह्युमिडिटी र विन्ड। ओके, सो यसरी चाहिँ आई एम नट गन लाइक मेक द होल डिसिजन ट्री, बट आई एम अज्युमिङ यु हेभ डन दिस इन योर युजी कोर्स इन डेटा माइनिङ। ओके, सो नगरे पनि दिस इज भेरी सिम्पल, यु क्यान डु दिस अन योर ओन। ओके, so deciding whether to play or not to play tennis on a Saturday, you चाहिँ problem हो. This is a very famous problem taken from Tom Mitchell's book. Okay, uh, each input Saturday has 4 categorical features: outlook, temperature, humidity, wind. चारवटा features छ। चारवटा featureलाई चाहिँ मैले यसरी गरेँ। ओके, आउटलुक, टेम्परेचर ओके, सो यहाँ अब टेम्परेचरको चाहिँ यहाँ कामै छैन क्या। सो टेम्परेचर कता छ? ओके, टेम्परेचर टेम्परेचर त यहाँ आउँदै आइन्छ त। टेम्परेचरले फरक नै नपार्दो रहेछ मेरो रिजल्ट्सलाई। त्यही भएर टेम्परेचर अब यहाँ डिसेन्ट्रीमा आउँदै आएन क्या। ओके, यस्तो पनि हुन्छ। दिस इज भेरी नर्मल। त्यस्तै प्रब्लम चाहिँ मेरो के हो, बाइनरी क्लासिफिकेसन। अब यो कुरा मेरो फिचर छ, आउटलुक यस्तो छ, टेम्परेचर यस्तो छ, ह्युमिडिटी यस्तो छ, विन्ड यस्तो छ। अब म चाहिँ गेम खेलौँ कि नखेलौँ भन्ने चाहिँ बाइनरी क्लासिफिकेसन चाहिँ मेरो प्रब्लम हो। यो चाहिँ यस्तो खालको चाहिँ मेरो ट्रेनिङ डेटा हुन्छ। यो ट्रेनिङ डेटाबाट चाहिँ हजुरले यस्तो खालको डिसिजन ट्री बनाउनु पर्ने हुन्छ। इट्स अ भेरी सिम्पल क्वेसन। डेटा माइनिङ गर्नेले चाहिँ सबैले गर्नुभएको हुन्छ। ओके, त्यसपछि सो एउटा क्वेसन सोध्न सक्नुहुन्छ, लाइक वाइ डिड वी युज आउटलुक फर द फिचर्स फर्स्ट भ्याल्यु? बिकज आउटलुकको चाहिँ इन्फर्मेसन गेन चाहिँ हाइएस्ट हुन्छ यो केसमा, त्यही भएर आउटलुकलाई चाहिँ रुट बनाइन्छ। ओके, बिकज आउटलुक फिचर इज द मोस्ट इन्फर्मेटिभ, has highest information gain at the root node position. Okay, सो अब यहाँ चाहिँ त्यही कुराहरू लेखेको छ। यो चाहिँ सल्भ गराउन सिकाएको छ। आई बिलिभ everyone understands this, so I'm skipping the solution. Okay, maybe if you want to study it, युट्युबमा इन्फर्मेसन गेनवाला प्रब्लम सर्च गर्ने बित्तिकै यसको 10वटा भिडियो यस्तै आउँछ क्या। लाइक दिस इज अ भेरी फेमस प्रब्लम। ओके, सो यही कुराहरू चाहिँ ट्रीलाई सुरुमा चाहिँ हामीले चाहिँ रुट नोड फाइन्ड गरिन्छ। रुट नोड फाइन्ड गरेपछि ट्रीलाई कसरी ग्रो गराउने, कसरी इन्टरनल नोडहरू क्यालकुलेट गर्ने, कसरी लिफ नोडहरू बनाउने, त्यसरी ट्रीलाई चाहिँ ग्रो कसरी गराइन्छ भन्ने चाहिँ यो स्लाइडमा छ। दिस इज अल्सो अ पार्ट अफ सोल्युसन। ओके, सो मैले चाहिँ यसलाई चाहिँ स्किप गरिदिएँ। ओके, वेन टु स्टप ग्रोइङ ट्री, यो पनि दिस इज अ पार्ट अफ सोल्युसन। यसलाई पनि मैले स्किप नै गरेँ है त। ओके, सो ओके, यो मेबी आई क्यान एक्सप्लेन दिस। सो कहिले चाहिँ स्टप गर्ने ट्री बनाउन भन्दाखेरि, वेन अल द ट्रेनिङ इक्जाम्पल सबै, अब जस्तै मैले मेरो एउटा यस्तो ग्राफ छ। मेरो यस्तो ग्राफमा चाहिँ मैले पार्टिसन गर्दा गर्दा मेरो सबै ग्राफ चाहिँ, मेरो सबै ट्रेनिङ इक्जाम्पल्सहरू चाहिँ कुनै न कुनै पार्टिसनभित्र आयो क्या। भनेपछि मेरो सबै ट्रेनिङ स्याम्पल्सहरू चाहिँ कुनै न कुनै वेमा पार्टिसन भयो भन्ने खोजेको। अब सबै भयो भनेपछि आई क्यान स्टप, यस्तो गरेर पनि मिल्छ। मैले फिचर्स, जस्तै फिचर्सको बेसमा पार्टिसन गऱ्यो भने सबै फिचर्सहरूलाई पार्टिसन गरेर मैले सकाएँ भने पनि आई क्यान स्टप एट द्याट पोइन्ट। अर सबै गर्न सकेको छैन, फर इक्जाम्पल यो केसमा चाहिँ हामीले सुरुमै हेरेको इक्जाम्पल, बीपीपी, यसमा पनि ए आयो ल मानौँ। ओके,
अरू सबै पार्टिसनहरू चाहिँ होमोजिनियस छ, यो वाला पार्टिसनमा मात्रै एउटा ए भन्ने अर्को क्लासको ट्रेनिङ स्याम्पल चाहिँ यहाँ आयो बीको क्लासमा, राइट? अब वाट आई क्यान डु इज यसरी खालको एउटा सानो बीको यो होल रिजनमा एउटा सानो ए को रिजन पनि बनाउन मिल्छ, होइन? यही डिसिजन ट्रीबाटै मैले यस्तो खालको रिजन पनि बनाउन मिल्छ, बट दिस वुड बी ओभरफिटिङ क्या। मैले अझै बढी नै लर्न गरेको हुन्छ, ओभरफिट गरेको हुन्छ, त्यही भएर आई क्यान डिसाइड टु स्टप हियर क्या, यहीँ नै स्टप गरेर अब यो रिजन चाहिँ नबनाउन पनि मैले सक्छु क्या। सो when to stop भन्दाखेरि when the decision tree starts to overfit, can be checked by monitoring the validation set accuracy। यो चाहिँ कसरी मोनिटर गर्न सकिन्छ भन्दाखेरि ट्रेन एक्युरेसी र भ्यालिडेसन एक्युरेसी भन्ने दुईवटा कुराहरू हुन्छ, राइट? दिज आर नम्बर अफ इपक्स यो चाहिँ मेबी दिस क्यान बी लस, राइट? सो ट्रेनिङ लस चाहिँ लस चाहिँ बढिरहेछ भने दिस इज अ साइन अफ ओभरफिटिङ। ओके, सो दिस इज माई भ्यालिडेसन, दिस इज माई ट्रेनिङ, राइट? अब मेरो भ्यालिडेसन लस बढ्न थाल्यो भन्नुको मिनिङ चाहिँ के भन्दा इट्स माई साइन टु स्टप ट्रेनिङ के। अब योभन्दा अगाडि चाहिँ ट्रेन गर्न बन्द गर भन्नुको मिनिङ चाहिँ यो भ्यालिडेसन कर्भले चाहिँ हामीलाई मिनिङ दिन्छ। ओके, विल बी डिस्कसिङ दिस, ओभरफिटिङ के हो, भ्यालिडेसन कर्भ के हो, ट्रेनिङ लस के हो, सबै कुरा हामीले पछि फेरि डिस्कस गर्दैछौँ। यहाँ चाहिँ एउटा इक्जाम्पल चाहिँ यो ओके, साइज अफ द ट्री फर इक्जाम्पल, यहाँ चाहिँ साइज अफ द ट्री जति ठुलो साइज भयो, राइट? अब जस्तै साइज अफ द ट्री पनि अघि नै हामीले क्रस भ्यालिडेसन गरेर पत्ता लगाउन सक्छौँ यहाँ भनेको थियौँ नि, राइट? अब साइज एकदम सानो राख्दाखेरि पनि, जस्तै साइज मैले 10 राख्दाखेरि मेरो एक्युरेसी आयो 0.75, राइट? 20 राख्दाखेरि मेरो एक्युरेसी आयो 0. मेबी अलिक बढी आयो 0.75बाट 0.78 भयो मानौँ मेबी, राइट? अझै बढी राख्दाखेरि अब जस्तै दिस इज एउटा चाहिँ मेरो ट्रेनिङ हो, एउटा चाहिँ मेरो भ्यालिडेसन हो क्या। जस्तै साइज बढाउँदै जाँदा मेरो ट्रेनिङ चाहिँ मेरो बढिरहेकै छ क्या, तर मेरो भ्यालिडेसन चाहिँ अब घट्न थाल्यो कि यहाँबाट क्या। भन्नुको मिनिङ मैले चाहिँ यहाँ चाहिँ रोक्छु क्या, मैले मेरो साइज चाहिँ 30 राखिदिन्छु क्या, किनकि 30 भन्दा मेरो साइज बढायो भने चाहिँ मेरो भ्यालिडेसन चाहिँ एक्युरेसी चाहिँ घट्न थाल्छ। अब भ्यालिडेसन एक्युरेसी घट्नुको मिनिङ चाहिँ मेरो मोडल चाहिँ बिग्रिँदैछ भन्ने मैले सङ्केत पाएको हो क्या मेरो। ओके, सो मेरो अप्टिमल नम्बर अफ नोड्स फर दिस केस वुड बी 30। अब भ्यालिडेसन जहाँबाट घट्न थाल्यो, भ्यालिडेसन एक्युरेसी जहाँबाट घट्न थाल्यो, आई स्टप एट द्याट पोइन्ट। बढी सुरुमा फेरि लेट मी सो दिस, सुरुमा चाहिँ भ्यालिडेसन एक्युरेसी पनि बढिरहेको छ, राइट? यो आई क्यान जुम दिस। सो यहाँ सोलिड लाइन भनेको चाहिँ मेरो ट्रेनिङ एक्युरेसी हो, यहाँ लेखेको छ। भ्यालिडेसन भनेको चाहिँ मेरो डटेड एक्युरेसी हो, राइट? सो सुरुमा चाहिँ साइज बढाउँदाखेरि भ्यालिडेसन एक्युरेसी पनि बढिरहेको छ, यहाँदेखि यहाँसम्म पुग्यो, राइट? यहाँदेखि यहाँसम्म पुग्यो, यहाँसम्म यो मेरो टप पोइन्ट चाहिँ यहाँ छ क्या, राइट? सो अब यहाँबाट चाहिँ मेरो घट्न थाल्यो, होइन? अब यहाँबाट घट्दै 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 गएर सबै घटेकै छ, टप पोइन्ट चाहिँ यो हो क्या मेरो। भनेपछि यहाँबाट मैले एउटा स्ट्रेट लाइन तल राख्यो भने यहाँ 20 आउँछ, n = 20मा चाहिँ मैले रोक्नु पऱ्यो क्या। अघि मैले यहाँ n = 30 भनेको छु, 30 चाहिँ होइन, 30मा पनि अब घटिसकेको छ एक्युरेसी। वी वान्ट द भ्यालिडेसन एक्युरेसी टु बी एट इट्स पिक क्या, पिकमा चाहिँ मैले रोकिदिन्छु। ओके, सो यो चाहिँ भयो ओभरफिटिङवाला कुरा। ओके, सो नो निड टु अब्सेस टु मच विथ प्युरिटी, होइन? अब यो सबै एकदम प्योर गराउँछु भनेर लाग्दाखेरि आवर मोडल गेट्स ओभरफिटेड अनि टेस्ट डेटामा चाहिँ हाम्रो मोडलले चाहिँ एकदम नराम्रो पर्फर्म गर्छ क्या। ओके, सो वी सुड नट अब्सेस ओभर प्युरिटी क्या। ओके, टु हेल्प प्रिभेन्ट द ट्री फ्रम ग्रोइङ टु मच। ओके, सो इफ यु अब्सेस विथ प्युरिटी, अब हजुरले चाहिँ एभ्री स्याम्पलले चाहिँ मैले सबैलाई चाहिँ करेक्टली क्लासिफाई गर्छु भनेर गर्दाखेरि चाहिँ नोडहरू चाहिँ बढ्दै जान्छ क्या। सो ट्रीको साइज चाहिँ बढ्दै जान्छ क्या। सो डु नट अब्सेस ओभर प्युरिटी फर नट ग्रोइङ ट्री टु मच क्या। ओके, त्यस्तै इट इज ओके टु हेभ अ लिफ नोड द्याट इज नट फुल्ली प्योर, इट इज कम्प्लिटली ओके। ओके, यस्तो खालको लिफ नोड हुन पनि लाइक सबै ग्रिन नै हुनुपर्छ भन्ने छैन, कुनै रेड भयो भने इट्स कम्प्लिटली फाइन। ओके, at test inputs that reach the impure leaf can predictability belong to each class, for example। अब जस्तै टेस्ट इनपुट चाहिँ मेरो यो क्लासमा पऱ्यो भने मैले चाहिँ अब चाहिँ यहाँ भोटिङ गर्न सक्छु। फर इक्जाम्पल यहाँ चाहिँ 3वटा रेड 6
1 2 3 4 5 वटा ग्रीन पाएँ, राइट? अब यसमा चाहिँ जुनले चाहिँ भोट जित्छ त्यसकोमा चाहिँ क्लासमा चाहिँ मैले क्लासिफिकेसन गरिदिन्छु क्या। फर इक्जाम्पल यहाँ चाहिँ 5 वटा ग्रिनले जित्यो, राइट? 3 वटा रेडलाई। त्यही भएर यहाँ आउने टेस्ट इनपुटलाई चाहिँ मैले आई प्रेडिक्ट इट एज ग्रिन बिकज इट इज द मेजोरिटी लेभल, ओके, राइट? त्यस्तै मुभिङ फरवर्ड अब ओभरफिटिङ चाहिँ अभोइड कसरी गर्न सकिन्छ डिसेन्ट्रीमा? डिसेन्ट्रीमा ओभरफिटिङ इज अ रियल प्रब्लम। एकदम छिटो नै ओभरफिटिङ हुन्छ, राइट? सो वी निड टु बी कन्सियस, कसियस। त्यही भएर एउटा सिम्पल अप्रोच भनेको चाहिँ के हो भन्दाखेरि एउटा ठुलो मेरो डिसेन्ट्री छ भने जनरली बिगर डिसेन्ट्रिज आर मोर प्रोन टु ओभरफिटिङ। त्यही भएर वाट आई डु इज मैले तलको काटिदिन्छु क्या, तल यो डिसेन्ट्रीलाई स्टम्प गरिदिन्छु क्या। जस्तै मैले एउटा मेरो रुख छ भने मैले रुखलाई काट्दै पर मेरो के बच्छ? एउटा स्टम्प मात्रै बच्छ नि। दिस इज कल्ड अ स्टम्प, राइट? स्टम्प भन्छ नि यसलाई, राइट? त्यस्तै मैले मेरो एउटा ठुलो डिसेन्ट्री छ भने मैले डिसेन्ट्रीलाई बिचैबाट काटिदिन्छु क्या, बिचमा। अथवा जनरली चाहिँ 2 या 3 हाइटको चाहिँ डिसेन्ट्री बन्छ क्या। जस्तै ऱ्यान्डम फरेस्टमा चाहिँ मैले 100 वटा अथवा 200 वटा डिसेन्ट्री बनाउँछु क्या, राइट? अब 200 वटा डिसेन्ट्री मैले एकदम ठुलो हाइटको बनाएँ भने इट इज गन बी अ प्रब्लम। सो मैले चाहिँ आई आइडियल वान्टेड टु बी हाइट 1 2 3, त्यो 3 को कि त 2 को। जनरली इन रियल लाइफ मैले चाहिँ हाइट 2 अथवा 3 को मात्रै डिसिजन स्टम्प बनाउँछु, ओके? यो कुरा बुझ्नु है, स्टम्पिङवाला कुरा। मैले ठुलो साइजको डिसेन्ट्री बनाएँ भने चाहिँ those dysenteries are more prone to overfitting. That is why I cut it off. Okay. So त्यस्तै dysentery stump only test the value of a single feature. For example, यहाँ चाहिँ मैले जस्तै हाइट 2 को स्टम्प बनाएँ भने यसले चाहिँ, अथवा हाइट 3 को बनाएँ भने चाहिँ यसले चाहिँ एउटा दुईटा तीनटावटा मात्रै गर्यो, राइट? अथवा यस्तो पनि हुनसक्छ, यस्तो खालको पनि हुनसक्छ, राइट? यसको केसमा चाहिँ एउटा दुईटा तीनवटा मात्रै मैले टेस्ट गरेँ, राइट? अथवा यस्तो खालको मात्रै पनि हुनसक्छ, हाइट 2 को यसमा चाहिँ एउटा मात्रै टेस्ट गरेँ मैले, ओके? सो डिसेन्ट्रीले चाहिँ सिङ्गल फिचरको लागि चाहिँ सिम्पल रुल भयो क्या। हाइट 2 को बनायो भने चाहिँ मैले एउटा मात्रै सिङ्गल फिचरलाई मात्रै टेस्ट गरेर आई क्यान गिभ द प्रेडिक्सन अर क्लासिफिकेसनको प्रेडिक्सन अथवा रिग्रेसनको प्रेडिक्सन जुन गरे पनि ओके। यस्तै नट भेरी पावरफुल इन इट सेल्फ। जस्तै एउटा मात्रै, जस्तै यस्तो खालको डिसेन्ट्रीमा चाहिँ एउटा मात्रै चाहिँ पावरफुल हुँदैन, तर लार्ज अन्सम्बल्स अफ डिसेन्ट स्टम्प्स चाहिँ एकदम पावरफुल हुन्छ। यस्तै एउटा मैले 200 वटा स्टम्प बनाएँ अनि 200 वटा स्टम्पको चाहिँ मैले एग्रिगेट मोडल बनाएँ भने चाहिँ दिस इज रियली पावरफुल एन्ड दिस टाइप अफ लर्निङ इज कल्ड अन्सम्बल लर्निङ, है? अन्सम्बल लर्निङ भनिन्छ, ओके? सो डिसिजन ट्रीको चाहिँ त्यस्तो छ कुराहरू। हट छ त यो, ओके, ठिकै छ ल। ओके, सो दुईटा अप्रोच छ डिसेन्ट्रीलाई चाहिँ लाइक ओभरफिट हुन नदिने। एउटा चाहिँ के भन्दा स्टपिङ अर्ली, लाइक जस्तै डिसेन्ट्री बनाउँदा नै इफ मेरो डिजायर्ड हाइट अचिभ भयो भने, फर इक्जाम्पल मैले 2 हाइटको बनाउँदैछु भने अब दुईटा हाइट बन्ने बित्तिकै आई स्टप मेकिङ क्या, यहीँ म रोकिन्छु। अथवा अर्को अप्रोच क्यान बी, मैले चाहिँ सुरुमा चाहिँ पुरै डिसेन्ट्री बनाउँछु, त्यसपछि मलाई जहाँ जति डिजायरेबल मेरो हाइट हो त्यहाँबाट चाहिँ मैले कट गरिदिन्छु क्या, ओके? दुईटा अप्रोच छ। एउटा बनाउँदै म रोक्छु, कि त अर्को अप्रोच भनेको चाहिँ पुरै बनाउँछु अनि बनाएपछि चाहिँ मैले कट गरिदिन्छु, ओके? यो कुराहरू बुझ्नुभयो? 2 अप्रोचेस, एउटा चाहिँ प्रुन वाइल बिल्डिङ, स्टपिङ अर्ली, होइन? बनाउँदा रोक्ने, कि त पोस्ट प्रुनिङ भनेको प्रुन आफ्टर बिल्डिङ द ट्री। प्रुन भनेको काट्नु के, जस्ट, ओके? आइदर क्यान बी डन युजिङ अ भ्यालिडेसन सेट। यो स्टपिङ अर्ली चाहिँ एउटा त्यस्तै क्रस भ्यालिडेसन हामीले पढिहाल्यौँ, कुन हाइटको लागि चाहिँ राम्रो हुन्छ भनेर क्रस भ्यालिडेसन गर्न सक्छौँ, ओके?
So criteria for judging which nodes could possibly be pruned. Okay, जस्तै कुन कुन नोडलाई चाहिँ प्रुन गर्न सकिन्छ भनेर कसरी डिसाइड गर्ने त भन्दाखेरि एउटा भ्यालिडेसन सेट युज गर्ने, त्यसैमा क्रस भ्यालिडेसन लगाउने, जुन प्रुन गर्दाखेरि चाहिँ एक्युरेसी घटिरहेको छैन त्यस्तालाई चाहिँ हामीले प्रुन गर्न सकियो, राइट। जुन प्रुन गर्दाखेरि चाहिँ हाम्रो एक्युरेसी घट्यो त्यस्तालाई चाहिँ राख्न पर्यो क्या, राइट। जुन नोडहरूलाई चाहिँ प्रुन गर्दाखेरि हटाउँदाखेरि एक्युरेसी हाम्रो घट्यो त्यस्तो त्यो नोडहरू त बढी इम्पोर्टेन्ट जस्तो भयो नि त, राइट। त्यस्तो इम्पोर्टेन्ट नोट्सहरूलाई चाहिँ राख्नु पर्यो, जुनलाई हटाउँदाखेरि पनि हाम्रो एक्युरेसीमा खासै फरक परेको छैन त्यस्तोलाई चाहिँ हटाइदिएर पनि भयो। ओके, सो यो चाहिँ दिस क्यान बी टेस्टेड बाई क्रस भ्यालिडेसन। सो यही कुरा लेखेको छ, प्रुन इच पोसिबल नोट द्याट डजन्ट हर्ट द एक्युरेसी अन द भ्यालिडेसन सेट, राइट। त्यसपछि ग्रिडीली रिमुभ द नोट द्याट इम्प्रुभ्स द भ्यालिडेसन सेट एक्युरेसी द मोस्ट। सो रिमुभ द नोट द्याट इम्प्रुभ्स द, सो त्यही के अब जस्तै डिफ्रेन्ट होला नि त लाइक नोडहरू होइन। अब ग्रिडीले भनेको मतलब जुन बेस्ट वे हुन्छ, फर इक्जाम्पल मेबी यो यो नोड प्रुन गर्दाखेरि मलाई एक्युरेसीमा 3% -3% भयो, यो नोड गर्दाखेरि चाहिँ -1% भयो, राइट। अब ग्रेडी अप्रोच मैले फलो गरिदिइरहेको छु भने -1% इज लेसर देन -3%, राइट। मलाई -1% को मैले मैले नोड त रिमुभ गर्ने एउटा नै हो, राइट। एउटा नोड रिमुभ गर्दाखेरि मलाई 1% को एक्युरेसी फल पाइरहेको छु, अर्को नोड रिमुभ गर्दाखेरि चाहिँ मैले 3% को फल पाइरहेको छु भने इट्स बेटर फर मी टु रिमुभ दिस नोड के, राइट। दिस इज कल्ड ग्रिडी अप्रोच। ग्रिडी अप्रोच पनि इफ यु हेभ टेकन एल्गोरिथम्स कोर्स आई थिङ्क एउटा भन्नु स्टुडेन्ट, राइट। ग्रिडी एल्गोरिथम्सहरू हुन्छ जस्तै त्यही ग्रिडी एल्गोरिथम्सको ग्रिडी अप्रोच नै हो। सब when the validation accuracy starts worsening, यो कुरा हामीले अघि नै हेरिसक्यौँ। ट्रेनिङ कर्भ, ट्रेनिङ लस र भ्यालिडेसन लसको कर्भ बनाउँछ हामीले। अब जहाँबाट चाहिँ भ्यालिडेसन लस चाहिँ घट्न थाल्यो, के अरे बढ्न थाल्यो, लस चाहिँ बढ्ने, एक्युरेसी चाहिँ घट्ने, राइट। सो भ्यालिडेसन लस चाहिँ जहाँबाट बढ्न थाल्छ त्यहाँबाट चाहिँ हामीले चाहिँ स्टप गरेर मोडललाई चाहिँ अब त्यहाँभन्दा अगाडि ट्रेन गर्दैनौँ, राइट। बिकज ट्रेन गऱ्यो भने चाहिँ ओभरफिटिङ हुन्छ। use model complexity control such as minimum description length. Okay, so यही कुरा मिनिमम डिस्क्रिप्सन लेन्थ भनेको सुरुमा अब ट्री बनाउनभन्दा अगाडि नै वी क्यान डिसाइड अन अ सर्टेन लेन्थ, राइट। जस्तै मैले 3 भन्दा बढी हाइटको ट्री बनाउँदिनँ भनेर मैले डिसाइड गरेँ, राइट। भनेपछि मैले यहाँ आएपछि मैले रोक्छु क्या, यहाँ फर्दर जाँदिनँ क्या, म यो म गर्दिनँ बिकज मेरो हाइट अचिभ भइसक्यो कि डिजायर्ड हाइट अचिभ भइसक्यो। ओके, त्यसपछि फाइनल स्लाइड होला यो। सो इन्फर्मेसन गेन एउटा मेट्रिक थियो, त्यस्तै जिनी इन्डेक्स पनि अर्को मेट्रिक्स हो। जिनी इन्डेक्स क्यान बी डिफाइन्ड लाइक दिस, P is the probability for every class. PC भनेको चाहिँ एउटा क्लासको लागि प्रोबेबिलिटी हो, P into 1 - P भनेको चाहिँ दिस गिव्स माई प्युरिटी फर वान क्लास। यसैले चाहिँ मैले सम गरिदिएँ फर अल क्लासेस भने चाहिँ दिस गिव्स माई जिनी इन्डेक्सको भ्याल्यु। ओके, सो त्यही इन्फर्मेसन गेन जसरी नै जिनी इन्डेक्स आर्कोमेट्रिक हो, आर्कोमेट्रिक युज गरेर पनि त्यही ID3 एल्गोरिदममै इन्फर्मेसन गेनको ठाउँमा जिनी इन्डेक्स युज गरेर पनि ट्री बनाउन सकिन्छ। ओके, फर distant tree regression, variance in the output can be used to assess purity. So क्लासिफिकेसनमा त क्लासिफिकेसनमा एउटा यो होला, एउटा यो यस्तो होला। यस्तो क्लासिफिकेसन कतिको राम्रो होला भनेर प्युरिटी डिसाइड गर्न, क्लासको प्युरिटी डिसाइड गर्न, जस्तै यो क्लासको डिसाइड गर्न पर्यो भने इट वुड बी 3/4, राइट। यो क्लासको पनि 3/4। कतिवटा होमोजिनस स्याम्पल छ, कतिवटा चाहिँ हेट्रोजिनस स्याम्पल छ, यसरी हामीले डिसाइड गर्न सकिन्छ क्लासको प्युरिटी। यो चाहिँ क्लासिफिकेसनको केसमा भयो, राइट। अब रिग्रेसनको केसमा चाहिँ कसरी प्युरिटी एक्सेस गर्ने भन्दाखेरि भेरिएन्स इन द आउटपुट क्यान बी युज, है त। त्यसको लागि चाहिँ भेरिएन्स युज गर्न सकिन्छ। ओके, सो फर रिग्रेसन आउटपुट्स आर रियल भ्याल्युड, राइट। रिग्रेसनको केसमा चाहिँ रियल भ्याल्युड हुन्छ, क्लासिफिकेसनको केसमा चाहिँ डिस्क्रिट हुन्छ भनेर वी हेभ डिस्कस दिस। सो वी डोन्ट हेभ अ सेट अफ क्लासेस, एउटा यस्तो क्लासिफिकेसनको जस्तो सेट अफ क्लासेस हुँदैन। सो क्वान्टिटिज लाइक एन्ट्रोपी, जिनी इन्डेक्स, इन्फर्मेसन गेन चाहिँ अब चाहिँ रिग्रेसनको केसमा चाहिँ यिनीहरू चाहिँ इन्भ्यालिड हुन्छ क्या। रिग्रेसनको केसमा चाहिँ हामीले यसरी चाहिँ क्यालकुलेट गरिँदैन।
I showed you the example where we how we calculate regression for decision trees, right? decision trees चाहिँ कसरी बनाउँछ भनेर सुरुमै मैले एक्जाम्पल देखाएको थिएँ, राइट? यो एउटा यस्तो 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 सुरुमा चाहिँ मैले तिनवटा पार्टिसन बनाएँ, तिनवटा पार्टिसन बनाएर एउटा लाइन फिट गरेँ, यता पनि लाइन फिट गरेँ, यसमा पनि लाइन फिट गरेँ। यसरी चाहिँ मैले डिसिजन ट्री युज गरेर मैले रिग्रेसन क्यालकुलेट गर्थेँ, राइट? रिग्रेसनको भ्याल्यु यसमा चाहिँ मेरो अब इन्ट्रोपी, इन्फर्मेसन गेन, जिन इन्डेक्स जस्ता भ्याल्युहरू चाहिँ अनडिफाइन्ड हुने भयो, बिकज आई डोन्ट ह्याभ अ क्लासेस लाइक दिस के। यो चाहिँ प्रोभाबिलिटी फर अ सर्टेन क्लास हो नि त, राइट? अब मसँग डिसिजन ट्रीमा चाहिँ एउटा सर्टेन क्लासको छैन क्या डेटा, राइट? त्यही भएर these values are undefined. त्यस्तै when the features are real valued, no possible finite values to try. Okay, so अब मेरो फिचरहरूको चाहिँ रियल भ्याल्युड भनेको डेसिमलमा पनि पोइन्ट छ भने त्यस्तो छ भने चाहिँ दिस क्यान बी अ बिट ट्रिकी, बिकज लाइक एक्ज्याक्टली जति फिचरमा भ्याल्यु छ एक्ज्याक्टली त्यो पोइन्टसम्म चाहिँ म आउन सक्दिनँ क्या। त्यही भएर वी निड टु मेक सम बिन्स, राइट? फर इक्जाम्पल क्यान बी सो कुनै एउटा थ्रेस होल्डिङ भ्याल्यु युज गरेर बिन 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 यस्तो, जस्तै फर इक्जाम्पल feature 1, feature 2, feature 3, यो चाहिँ मेरो 1.4, यो चाहिँ मेरो 1.8, यो चाहिँ मेरो 5.9, त्यस्तै 2.7, 3.9, 4.9 यस्तो खालको रियल भ्याल्युड फिचर भयो भने मलाई चाहिँ अब ग्राफमा प्लट गर्दाखेरि एक्ज्याक्टली पार्टिसन गर्न चाहिँ गाह्रो हुन्छ क्या, बिकज रियल भ्याल्युड 4.999 यस्तो होला, 4 यो पनि 9887 यस्तो केही होला। यस्तो एक्ज्याक्ट फाइन्ड गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर यसमा चाहिँ एउटा थ्रेस होल्डिङ भ्याल्यु युज गरेर, फर इक्जाम्पल आई क्यान थ्रेस होल्ड इट बाई 5 भन्दा कमको र 5 भन्दा बढीको, राइट? यसरी मैले थ्रेस होल्ड गरेर, जसरी मैले आई सोड यु एन एक्जाम्पल अफ हाउ रियल भ्याल्युड इनपुट्स क्यान बी कन्भर्टेड इन्टु बाइनरी इनपुट्स भनेर देखाएको थिएँ, राइट? मैले हिजोको लेक्चरमा त्यस्तै गरेँ यसमा पनि थ्रेस होल्ड गरेर आई क्यान फाइन्ड माई पार्टिसन्स। अब पार्टिसन्स बनाएपछि त आई क्यान क्रिएट माई डिसिजन्स, राइट? सो यही कुराहरू चाहिँ यहाँ मेन्सन भएको छ। Okay, need to be careful with the number of threshold points how to find each range. Okay, so like कतिको फाइन रेन्जहरू बनाउने त्यो चाहिँ इट डिपेन्ड्स अन योर थ्रेसहोल्ड। थ्रेसहोल्ड चाहिँ सानो राख्यो भने चाहिँ मेरो अझै फाइनर पार्टिसनहरू बन्छ। इफ थ्रेसहोल्ड चाहिँ मैले अलिक ठुलो राखेँ भने मेरो चाहिँ ब्रोडर पार्टिसनहरू बन्छ, राइट? सो त्यस्तै मोर सोफिस्टिकेटेड डिसिजन रुल्स क्यान बी युज। यो चाहिँ मैले धेरै पहिले एक्सप्लेन गरिसकेँ, राइट? So basically need some rule that split inputs into internal node into homogeneous groups. यो चाहिँ मेरो मेन एम हो, राइट? नन होमोजिनियस डेटालाई चाहिँ मैले होमोजिनियस ग्रुप्समा बनाउनु चाहिँ मेरो एम हो। फर टु अचिभ द्याट एम जुन डिसिजन रुल चाहिँ राम्रो हुन्छ, फिट हुन्छ, त्यही नै डिसिजन रुल युज गर्छु मैले, राइट? सो दिस रुल क्यान अल्सो बी अ मसिन लर्निङ एल्गोरिदम अर सिम्पलर एल्गोरिदम्स जस्तै एलडब्ल्युपी पनि हुनसक्छ, अर अझै सोफिस्टिकेटेड एल्गोरिदम्स लाइक डिप लर्नर पनि युज गर्न सक्छु मैले। ओके, सो यही कुराहरू मैले अघि नै यो यस्तो ग्राफहरूबाट पनि देखाएँ, राइट? However, in DTs, in decision trees, we want the test to be fast. So single feature based rules are more famous, right? Because your LWP ले पनि reasonably fast नै हुन्छ, but deep learning वाला मोडलहरू युज गऱ्यो भने चाहिँ स्लो हुन्छ, कम्पिटिसन स्लो हुन्छ, बट वी वान्ट डिटिज चाहिँ फास्टर कम्पिटिसनको लागि चाहिँ हामीले युज गर्छौँ। सो बिकज धेरैवटा नोड हुन्छ नि त, राइट? एभ्री नोडमा त्यो सबै डिप लर्निङ मोडल राख्नु पऱ्यो भने चाहिँ इट बिकम्स टफर क्या। सो हामीले चाहिँ वी प्रिफर कन्स्टेन्ट रुल्स। ओके, सो यति नै होला। ओके, सो ensemble of trees, ensemble भनेको चाहिँ कलेक्सन अफ मोडल्स हो, राइट? इच मोडल मेक्स अ प्रेडिक्सन। फर इक्जाम्पल मसँग मेरो एउटा डिसिजन ट्रीले चाहिँ राम्रो प्रेडिक्ट नगर्ला, कुनै कुनै बेला फेल होला, राइट? यसको लागि चाहिँ योभन्दा बेटर अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि मेरो एक्स मेरो ट्रेनिङ डेटा छ, राइट? एक्स मेरो ट्रेनिङ डेटाबाटै आई क्यान क्रिएट 100वटा यस्ता डिसिजन ट्रिज, राइट? 100वटा मानौँ, होइन?
सो अब 100वटामा चाहिँ यसले चाहिँ 1 प्रेडिक्ट गर्यो, यसले चाहिँ 2 प्रेडिक्ट गर्यो, यसले फेरि 1 प्रेडिक्ट गर्यो, यसरी 100वटाको प्रेडिक्सन्स हेर्ने अनि जसको चाहिँ यसमा पनि अब भोटिङ गर्ने क्या, राइट। अब जसले चाहिँ मेजोरिटी भोट गर्यो त्यसलाई चाहिँ मैले क्लासको टेस्ट इनपुटको प्रेडिक्सन जसरी ट्रिट गर्ने। ओके, सो यस्तो गर्न मिल्छ। देयर आर 2 kinds of ensembles. Okay, ensemble of trees is the collection of so simple deities को collection लाई चाहिँ ensemble भनिन्छ, often preferred as compared to a single massive complicated tree। यो मैले अघि नै पनि एक्सप्लेन गरिसकेँ। सो vertical scaling र horizontal scaling को बारेमा कुरा गऱ्यौँ, राइट। सो सिंगल म्यासिभ कम्प्लिकेटेड ट्री भन्दा चाहिँ सिम्पल ट्रीहरूको चाहिँ ensemble लाई चाहिँ प्रिफर गरिन्छ। ओके, जनरली। सो पपुलर एक्जाम्पल चाहिँ हजुरले कतै कतै नाम सुन्नुभएको होला, ऱ्यान्डम फरेस्ट। ऱ्यान्डम फरेस्ट भनेको चाहिँ एउटा ensemble अफ ट्रिज हो। ensemble अफ ट्रिज पनि यो ब्यागिङ टेक्निक मध्येमा पर्छ यो, है त। ऱ्यान्डम फरेस्ट विथ 3 सिम्पल ट्रिज, है त। यो एउटा 3वटा ट्री भयो, राइट। 3वटा ट्रीलाई चाहिँ मैले एउटै मोडलभित्र राखिदिएँ भने दिस बिकम्स माई ऱ्यान्डम फरेस्ट अफ 3 सिम्पल ट्रिज। ओके, each tree is trained on subset of training samples। okay, so what I can do is मेरो x इनपुट छ भने आई क्यान ट्रेन एउटा मेथड हुनसक्छ, आई क्यान ट्रेन एउटा ट्री चाहिँ एक्समा ट्रेन गर्ने, अर्को ट्री पनि एक्समा ट्रेन गर्ने, एउटा अर्को ट्री पनि एक्समा ट्रेन गर्ने, यस्तो पनि गर्न सक्छु मैले। अर वाट आई क्यान डु इज यो एक्सलाई चाहिँ मैले डिभाइड गरेर x/3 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 3टा स्प्लिट गराएर यो x/3लाई यो मोडललाई, यो बिचकोलाई बिचको मोडललाई, लास्टकोलाई चाहिँ लास्टको मोडललाई, यसरी चाहिँ मैले डेटा सेटलाई नै स्प्लिट गरेर डिफ्रेन्ट ऊहरू पनि मोडलहरू पनि ट्रेन गर्न सक्छु। ओके, दिज आर जस्ट डिफ्रेन्ट अप्रोचेस अफ ट्रेनिङ अ मोडल। ओके, एन्ड अल ट्रिज क्यान बी ट्रेन्ड इन प्यारल। अब जस्तै मैले प्यारल ट्रेन गरेँ भनेको मिनिङ चाहिँ आई एम अप्लाइङ ब्यागिङ रुल, होइन। ब्यागिङ गर्दैछु भने यो ब्यागिङ र बुस्टिङ पनि हामीले पछि पढ्नेवाला छौँ। सो प्यारलली ट्रेन गर्दैछ भने चाहिँ दिस अप्रोच इज कल्ड ब्यागिङ, एन्ड दिस ऱ्यान्डम फरेस्ट इज एक्जाम्पल अफ ब्यागिङ अप्रोच, राइट। त्यस्तै मैले बुस्टिङ गर्दैछु, बुस्टिङ भनेको चाहिँ एउटा प्यारल छ, एउटा चाहिँ सिक्वेन्सियल छ क्या। बुस्टिङ इज अ सिक्वेन्सियल प्रोसेस। सो बुस्ट गर्दैछु भने चाहिँ सो पहिला बुस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला मैले एक्स लिन्छु, एक्स डेटा सेट छ मेरो, राइट। एक्स डेटा सेटमा चाहिँ मैले पहिला यो ट्रेन गर्छु, राइट। यो फर्स्ट मोडल ट्रेन गर्छु। अब सेकेन्ड मोडल ट्रेन गर्दाखेरि पहिलो मोडलले जहाँ जहाँ मिस्टेक बनायो त्यो मिस्टेकहरूलाई चाहिँ मैले एम्प्लिफाई गर्छु, राइट। अब अनि सेकेन्ड फेजमा चाहिँ आई ट्राई कस्तो होस् भन्दाखेरि यो मिस्टेक जुन गरेको थियो मिस्टेक प्रेडिक्सन्सहरूलाई चाहिँ करेक्ट गर्ने म ट्राई गर्छु कि सेकेन्डमा चाहिँ। फेरि थर्डमा पनि अब सेकेन्ड मोडलले पनि के मिस्टेक गरेको होला, थर्ड मोडलमा चाहिँ सेकेन्डले गरेका मिस्टेकहरूलाई चाहिँ करेक्ट गर्ने मैले ट्राई गर्छु। यसरी चाहिँ सिक्वेन्सियल पहिला फर्स्ट मोडल ट्रेन हुन्छ, त्यसपछि फर्स्ट मोडलका मिस्टेकहरूलाई चाहिँ सेकेन्ड मोडलले सच्याउन खोज्छ, फेरि सेकेन्ड मोडलको मिस्टेकहरूलाई चाहिँ थर्ड मोडलले सच्याउन खोज्छ, यसरी सिक्वेन्सियल रूपमा जान्छ। यस्तो टाइपको ट्रेनिङलाई चाहिँ बुस्टिङ भन्छ, राइट। सो एक्सजी बुस्ट भनेको चाहिँ डिसिजन ट्रीहरूको बुस्टिङवाला मोडल हो। यो पनि फेमस छ क्यागल कम्पिटिसन्सहरूमा। इफ यु हेभ टेकन पार्ट इन एनी क्यागल कम्पिटिसन, XGBoost is really famous. Okay, based on the idea of बुस्टिङको एक्जाम्पल मैले भनिहालेँ, सिक्वेन्सियल लर्निङ हुन्छ। हामीले चाहिँ यो पछि पढाउन फेरि बुस्टिङ र ब्यागिङ, हाउ प्यारलल एन्ड सिक्वेन्सियल ट्रेनिङ वर्क्स, यो चाहिँ फेरि पछि पढाउला। ओके, सो समरीमा चाहिँ डिसिजन ट्री भनेको चाहिँ यस्तो पार्टिसन बेस्ड एल्गोरिदम हो, राइट। सो सम की स्ट्रेन्थ्स वुड बी सिम्पल एन्ड इजी टु इन्टरप्रेट। एकदमै हेरेर नै थाहा पाइन्छ कुन रिजनको लागि चाहिँ कुन प्रेडिक्ट गर्ने भनेर चाहिँ हेरेर थाहा पाउन सकिन्छ, भेरी इजी टु इन्टरप्रेट। नाइस एक्जाम्पल अफ डिभाइड एन्ड कन्करको एल्गोरिदम्स। इफ एल्गोरिदम्स क्लास गर्नुको छ भने डिभाइड एन्ड कन्कर एल्गोरिदम यु अन्डरस्ट्यान्ड इट, राइट। फर इक्जाम्पल रुटमा चाहिँ मेरो कम्प्लिट डेटा छ अनि कम्प्लिट डेटालाई चाहिँ मैले स्प्लिट गरिरहेको छु पार्टिसन्समा, राइट। अब फेरि अझै एउटा रुल भए पनि अझै सानो सानो पार्टिसन हुन्थ्यो। ठुलो पार्टिसन पुरै डेटा लिएर सानो सानो पार्टिसनमा ब्रेक गरेर प्रेडिक्सन गर्ने एल्गोरिदम हो। यसैलाई त्यही भएर डिभाइड एन्ड कन्कर एल्गोरिदम पनि भनिन्छ। ओके, सो डिभाइड एन्ड कन्कर हो। सो इट अल्सो हेल्प्स अस टु लर्न कम्प्लेक्स रुल एज अ कम्बिनेसन अफ सिम्पलर सेभरल रुल्स। फर इक्जाम्पल जस्तै अब सिधै यो कम्प्लेक्स रुललाई चाहिँ लर्न गर्न चाहिँ गाह्रो हुन्थ्यो, त्यही भएर वाट आई डिड इज सिम्पलर सबसेटहरूमा डिभाइड गरेँ। अब सबसेटको चाहिँ यो रुटभन्दा चाहिँ अलि सिम्पलर
कम्बिनेसनहरू होला, राइट, रुलहरू होला। त्यही भएर मैले पहिला सिम्पलर रुलहरू युज गर्छु। सिम्पलर रुलहरूले चाहिँ कम्बाइन गरेर चाहिँ मेरो पुरा कम्प्लेक्स डेटा सेटलाई चाहिँ मैले डिभाइड गर्ने रुलहरू बनाउँछु क्या। सो द्याट इज द एक्जाम्पल, राइट। त्यस्तै इजी टु ह्यान्डल डिफ्रेन्ट टाइप्स अफ फिचर्स, रियल र क्याटेगोरिकल। क्याटेगोरिकल भनेको चाहिँ मेरो क्लासेसवाला डेटा, क्लासिफिकेसन पनि गर्न सक्छु मैले, रियल डेटालाई पनि युज गर्न सक्छु मैले, राइट। सो भेरी फास्ट एट टेस्ट टाइम। ओके, सो अघि नै पनि डिस्कस गरे जस्तै ओ अफ एनडी भनेको चाहिँ मेरो केएनएनमा हुन्थ्यो टेस्ट टाइममा, राइट। तर ओ अफ लग 2n भनेको चाहिँ मेरो डिसेन्ट्रीमा हुन्छ इफ आई युज ब्रान्चिङ फ्याक्टर अफ 2, राइट। त्यस्तै multiple simple DTs can be combined via ensemble methods, right? Simple DTs, for example, just दुई हाइट भएका सिम्पल डिसेन्ट्रिजहरूलाई चाहिँ मैले अन्सम्बल बनाएर यसलाई चाहिँ अझै बढी पावरफुल गराउन सक्छु, राइट। त्यसपछि दिस क्यान बी युज इन सेभरल रियल वर्ल्ड एमएल एप्लिकेसन्स लाइक रिकमेन्डर सिस्टम्सहरूमा चाहिँ युज हुन्छ, यो धेरै युज हुन्छ। त्यसपछि गेमिङमा पनि युज हुन्छ। गेमिङमा चाहिँ एजेन्टको चाहिँ पोस्चर डिटेक्सनमा चाहिँ अझै बढी युज हुन्छ क्या। फर इक्जाम्पल कस्तो कस्तो केसेसहरू हुन्छ भन्दाखेरि एउटा म अहिले कुनै एउटा पोस्चरमा छु भने त्यो पोस्चरबाट अर्को पोस्चरमा जान मिल्ने पोस्चरहरू चाहिँ सीमित हुन्छन् कि, एउटा लिमिटेड फिचरहरू मात्रै हुन्छन् कि। सो इट्स लाइक अ हायरार्की क्या। एउटा पोज पछि मैले लिमिटेड सेट अफ अदर पोजेसहरू गर्न सक्छु क्या। त्यही भएर हायरार्किकल सिस्टम वर्क्स बेस्ट। त्यही भएर गेमिङमा पनि डिसेन्ट्री चाहिँ युज हुन्छ क्या। ओके, त्यस्तै सो यहाँ लेखेको हुँदैछ ह्युमन बडी पोज एस्टिमेसनको लागि पनि गेमिङमा चाहिँ युज गर्न मिल्छ यो। ओके, सम की विकनेस के हुन्छ, लर्निङ अप्टिमल डिटी। अब एक्ज्याक्ट डिसेन्ट्री चाहिँ बनाउन चाहिँ इट्स एन एनपी हार्ड प्रब्लम। यो चाहिँ प्रब्लम सल्भ गर्न सकिँदैन, बट वी क्यान मेक अ फेयरली डिसेन्ट डिसेन्ट्री युजिङ द ग्रिडी ह्युरिस्टिक्स, राइट। त्यस्तै can sometimes be very complex unless some pruning is applied. अब यो मेरो ट्रेनिङ डेटा चाहिँ एकदम कम्प्लेक्स छ भने डिसेन्ट्री पनि एकदम कम्प्लेक्स हुन्छ। त्यस्तो केसमा चाहिँ केही प्रुनिङ टेक्निक्सहरूले चाहिँ लगाएर मैले सिम्पल गराउन सकिन्छ। ओके, सो दिस इज इट फर टुडे। इफ केही क्वेसन छ भने मेबी यु क्यान आस्क। ओके, लेट मी स्टप द रेकर्डिङ।